नीति निर्माण भनेको छ यो जातै है, नीति निर्माण भन्नु नीति तर्जुमा भन्नु एउटै हो। त्यहाँ तपाईलाई कहिलेकाहीँ बजेट तर्जुमा भन्ला, बजेट निर्माण भन्ला, एउटै हो। नीति कानुन निर्माण भन्ला, कानुन तर्जुमा भन्ला, त्यो एउटै हो। त्यसैले त्यो त्यसका केही क्रियाकलापहरूलाई अघि पछि गरेर जोड्ने, फुर्को जोड्ने अर्को पाठ हो। त्यसैले निर्माण र तर्जुमा भनेको अर्थमा कुनै फरक छैन, त्यो पाठमा बुझिरहनु। अब सार्वजनिक नीति निर्माण हामीलाई प्रक्रिया सोधेको छ। सार्वजनिक नीति निर्माण प्रक्रिया अन्तर्गत के पर्छन्? सार्वजनिक नीति निर्माण भने के भन्दा नीति निर्माणले, सार्वजनिक नीति निर्माणले सार्वजनिक नयाँ नीतिको निर्माण र विद्यमान नीतिको सुधार दुवै कार्यलाई समेट्छ। त्यति भनिहाल्नुहोस्, अरू केही छैन। सार्वजनिक नीति निर्माणले केलाई समेट्छ भने नयाँ नीति निर्माण गर्ने तथा विद्यमान नीतिहरूमा सुधार गर्ने कार्य प्रक्रिया समेतलाई समेट्दछ। यही होइन, हामीले पहिला बुझ्ने नै त्यति हो। यति बुझियो भने प्रक्रिया स्वत आइहाल्छ। अनि सार्वजनिक नीति निर्माण कसको जिम्मेवारी हो? सरकारको राजनीतिक जिम्मेवारी हो। कसले बनाउँछ? राजनीतिले नीति बनाउँछ, प्रशासनले कार्यान्वयन गर्छ भनेर हामीले पढेर आइसक्यौँ। त्यसैले यो चाहिँ सरकार र विशेषता राजनीतिक संरचनाको, सरकारको पनि राजनीतिक संरचना छ नि। शासनको राजनीतिक संरचना भनेको सरकारको राजनीतिक संरचना। त्यसैले राजनीतिक संरचनाको यो महत्त्वपूर्ण कार्य जिम्मेवारी हो, उसको विशेष कोर रेस्पोन्सिबिलिटी हो, होइन, कोर फङ्सन हो नीति निर्माण। अब यो नीति निर्माण के का आधारमा गरिन्छ? प्रचलित कानुन एवं मान्य सिद्धान्तहरू जे छन् त्यसको आधारमा गरिन्छ। सार्वजनिक नीति निर्माण के आधारमा गर्छौँ भन्दा प्रचलित कानुन का आधारमै तथा त्यही कानुन निर्माण गर्ने पनि केही मान्य सिद्धान्तहरू छन्, कानुन निर्माणका मान्य सिद्धान्तहरू। प्रचलित कानुन एवं कानुन निर्माणका मान्य सिद्धान्तका आधारमा नै सार्वजनिक नीति निर्माण गरिन्छ। त्यो पाठ हो। यसरी हामीले भन्यौँ भने पुग्छ। र यो सार्वजनिक नीति निर्माण कार्य निरन्तर प्रक्रिया पनि हो, यो बहुआयामिक विषय पनि हो, होइन। सबैमा हामीले त्यो चाहिँदाखेरि मसला जोड्न सकिहाल्छौँ। यति कुरा भन्यो। अब यो सार्वजनिक नीति निर्माण प्रक्रिया भनेको छ सार्वजनिक नीति निर्माण सम्बन्धी जुन प्रक्रियागत चरणहरू छन्, चरणबद्ध क्रियाकलापको समग्रतालाई नै सार्वजनिक निर्माण प्रक्रिया भनिन्छ। सार्वजनिक नीति निर्माण गर्ने चरणबद्ध क्रियाकलापहरू जुन प्रक्रियागत जुन यसले प्रक्रिया भनेको छ, त्यसैले प्रक्रिया भनेको त सार्वजनिक नीति निर्माणका चरणबद्ध क्रियाकलापहरूको समष्टिलाई नै सार्वजनिक नीति निर्माण प्रक्रिया भनिन्छ, अथवा त्यसले समेट्छ। त्यसको कुरा, त्यो परिभाषा पनि यस्ता कुराको चाहिरहँदैन, तैपनि तपाईँले लेख्न सक्नुहुन्छ। अनि सार्वजनिक नीति निर्माण, अब तपाईँलाई म हामीले माथि उसमा सेकेन्ड उसमा थियो होइन, हामीले कानुन निर्माण प्रक्रिया पढ्यौँ होइन, याद गर्नु भएको छ नि। अनि अब यो के हो भन्दा नीतिको प्रकृतिमा निर्भर गर्छ। सार्वजनिक नीति निर्माण प्रक्रिया नीतिको प्रकृतिमा निर्भर गर्छ। विभिन्न नीतिको प्रकृति अनुसार यसका प्रक्रियाहरू फरक फरक हुन्छन्। मूलत व्यवहारमा हामी नीति भनेकै सार्वजनिक त्यो विशिष्टीकृत नीतिलाई बुझ्छौँ, त्यसरी जान पनि सक्नुहुन्छ, अथवा समग्रमा नीतिको प्रकृतिमा भर पर्छ र समग्रमा सार्वजनिक नीति निर्माण प्रक्रियालाई निम्नानुसार उल्लेख गर्न सकिन्छ भनेर फेरि हामी कानुन निर्माण प्रक्रियाका कुरा सम्झे भइहाल्छ। त्यहाँ अगाडि कानुन भन्ने ठाउँमा नीति राख्ने नै हो, त्यति मात्रै नै हो। त्यसैले नीतिको आवश्यकता पहिचान, अब के हुन्छ प्रक्रिया भन्दा पहिला त नीतिको आवश्यकता पहिचान गर्नुहुन्छ। अनि नीतिको आवश्यकता पहिचान गर्ने हो भने सूचना सङ्कलन र विश्लेषण पनि गर्नु होला। त्यस सम्बन्धी आवश्यकता पहिचान गर्ने क्रममै सूचना सङ्कलन एवं विश्लेषण गर्नु होला। नीतिको मस्यौदा तयार गर्नु होला, त्यही नै हो। अथवा नीतिको आवश्यकता पहिचान, नीति मस्यौदा भने पनि भइहाल्छ, त्यो सूचना सङ्कलन त्यसैसँग जोडिएर पनि आउँछ, यही छैन। नीतिको आवश्यकता पहिचान गर्छौँ, नीतिको मस्यौदा निर्माण गर्छौँ। नीतिको मस्यौदा निर्माण एउटा काम, नीतिको आवश्यकता पहिचान। दोस्रो प्रक्रिया के हो त भन्दा नीतिको मस्यौदा निर्माण। अब नीतिको मस्यौदा निर्माण गरिसकेपछि सरकारवालासँगको परामर्श तथा राय जो हुन्छ त्यो सङ्कलन पनि गर्छौँ।
त्यो अगाडि नै नीति मस्यौदा गर्ने बेलामा पनि भन्न सक्छौँ, पछाडि पनि भन्छौँ। तर मस्यौदा गरिसकेपछि त्यस उप राय तथा परामर्श माग्ने हो, केही नगरिकन नीति बनाउनका लागि परामर्श माग्ने होइन। त्यसैले तपाईँले सजिलो भाषामा नीतिको आवश्यकता पहिचान, नीतिको मस्यौदा निर्माण, नीतिमा सरोकारवालाको राय तथा परामर्श माग भन्नुहोस् अथवा सङ्कलन भन्नुहोस्, त्यो एउटै कुरा हो। अनि त्यसपछि जब त्यो कुरा आउँछ अनि अब त्यसलाई अब त्यो नीति मस्यौदा उप अब नीति मस्यौदा र त्यसमा आएका राय, त्यसैबाट फेरि अन्तिम मस्यौदा बनाउने ती धेरै कुराहरू त्यो प्रसङ्ग आउन सक्छन्, तर त्यसलाई हामीले त्यो भन्नु पर्दैन। र अब नीति मस्यौदा उप के गर्छौँ त भन्दा नीति मस्यौदा उप हामीले छलफल गर्छौँ होइन। नीति मस्यौदा उप त छलफल गरिहाल्ने भयो। नै छलफल गरिसकेपछि त्यो नीति स्वीकृत एवं पारित हुन्छ। नीति छलफल नीति उप छलफल गऱ्यौँ होइन, मस्यौदा उप छलफल, अनि नीति स्वीकृत हुन्छ। अब स्वीकृत वा पारित हुन्छ। अहिले हामी अब यहाँ नीति बन्छ भन्ने अर्थमा जानु पर्यो नि। अब कहिलेकाहीँ भएन भने नीति फिर्ता हुन पनि त सक्छ नि होइन, त्यो नहुन पनि सक्छ पारित। तर हामीले नीति पारित हुने प्रक्रियामै भन्नु पर्यो नीति पारित। अब नीति पारित भन्नु र नीति स्वीकृति भन्नु एउटै हो। नीति स्वीकृत एवं नीति पारित। अब त्यसपछि त्यो नीति स्वीकृत हुने बित्तिकै त भएन, नीतिको प्रमाणीकरण, नीतिको प्रमाणीकरण, त्यसलाई प्रमाणीकरण गर्नु पर्यो। अनि प्रमाणीकरण गरिसकेपछि नीतिको प्रकाशन एवं प्रसारण, नीतिको प्रकाशन एवं प्रसारण गर्छौँ अथवा पैरवी पनि त्यही जोडिन्छ। नीतिको प्रकाशन प्रसारण एवं पैरवी, नीति पैरवी पनि गर्छौँ होइन। अनि त्यसपछि अझ तपाईँलाई फुर्को धेरै बनाउनु पर्यो भने नीति कार्यान्वयनको लागि वातावरण निर्माण गर्ने गर्छौँ। नीति कार्यान्वयन वातावरण निर्माण, नीति कार्यान्वयनको वातावरण निर्माण जोड्न नि सक्नुहुन्छ, होइन भने नीति कार्यान्वयन भनिदिनुहुन्छ। अब नीतिको कार्यान्वयन अथवा नीति कार्यान्वयन भनेकै नीति परिपालना तथा कार्यान्वयन, त्यसको व्यावहारिक रूपान्तरण हो। नीति कार्यान्वयन भनेको नीतिलाई व्यवहारमा रूपान्तरण गर्न, त्यसको व्यावहारिक रूपान्तरण तथा नीति पालना एवं नीति कार्यान्वयन, जे भने नि एउटै हो नीति कार्यान्वयन। नीति कार्यान्वयनले केलाई जनाएको भन्दा नीतिको परिपालना एवं कार्यान्वयन भनेर भन्दैन। अनि जब कार्यान्वयन गर्छौँ नीति अनुगमनका कुरा आइहाल्छ। नीति अनुगमन अनि अनुगमन तथा मूल्याङ्कन एकै ठाउँमा लेखी पनि हुन्छ। नीति अनुगमन तथा मूल्याङ्कन। अनि त्यसपछि नीतिमा केही पृष्ठपोषणहरू हुन सक्छन्। नीति पृष्ठपोषण, त्यहाँ पृष्ठपोषणहरू अनुभवका हिसाबले, अरू हिसाबले, गुनासोको हिसाबले विभिन्न पृष्ठपोषणहरू आउँछन्, नीति पृष्ठपोषण। अनि त्यसपछि अर्को चरणमा नीति सुधार। अब त्यो सुधारमा तपाईँले फेरि नीति सुधार निकोष्टमा लेख्दै हुन्छ, पुनः नीति निर्माण प्रक्रिया प्रारम्भ भनेर ती प्रक्रियाहरू अवलम्बन गर्छौँ। त्यहाँ ती सबै चक्र आइरहन्छ। भनेपछि यो नीति निर्माण प्रक्रिया निरन्तर चलिरहने प्रक्रिया हो। त्यसैले नयाँ नीति निर्माण गर्ने पनि हो र विद्यमान नीतिमा परिमार्जन गर्ने कार्य पनि नीति निर्माण अन्तर्गत पर्दछ। त्यसैले हामीले दुईटैलाई समेटेर प्रक्रियालाई उल्लेख गरिसक्यौँ, पहिले माथि परिभाषा भनिसक्यौँ होइन। नयाँ नीति निर्माण मात्रै होइन कि नीति संशोधन पनि हो, त्यसलाई नै नीति निर्माण भन्यौँ। यति कुरा जानेपछि नीति निर्माण गर्दा के अरे नीति निर्माणका प्रक्रियाहरू भनेको यही हो। अब नीति निर्माण प्रक्रिया हामीलाई कोर्सले सोधेको यही छ। प्रक्रियामा नीति निर्माण गर्दा ध्यान दिनुपर्ने कुरा, बजेट निर्माण गर्दा ध्यान दिनुपर्ने, योजना निर्माण गर्नुपर्ने ध्यान दिनुपर्ने कुराहरू के हो भने सबै ध्यान दिनुपर्ने कुरा भन्ने बित्तिकै प्रेममा नबिर्सनुहोस्। एउटा कहीँ कतै चिन्तै भएन, कहिलेकाहीँ तपाईँलाई त्यो प्रसङ्ग सार्वजनिक नीति तर्जुमा गर्दा के कुरा ध्यान दिनु पर्ला भने मुलुकको संविधान, प्रचलित कानुनहरू होइन, पोलिसी हेर्नुहोस् त, सरकारका घोषणा तथा त्यो घोषणा नै नीति हो पनि भनेका छौँ। त्यसैलाई व्यवहारमा रूपान्तरण गर्नका लागि होइन विभिन्न त्यहाँ घोषणा पनि सरकार पूर्व घोषणा गर्दै आयो। तिनै कुराहरूलाई, यी कुराहरूलाई भन्छौँ सरकारको प्रतिबद्धता एवं घोषणाका कुराहरू। हाम्रो उपलब्ध स्रोत साधनको अवस्था के हो, हाम्रो ती स्रोत साधनहरूको उपलब्धताको स्थिति चाहियो नि त नीति कार्यान्वयन गर्न अथवा नीति व्यवस्थापनका लागि। त्यो कुरा बनाउने बेलामा त त्यसको पार्ट पनि हेर्नु पर्यो, एउटा पार्ट त्यो छ। अब नीति भनेको नीति तर्जुमा गर्दा नीति कार्यान्वयन पक्षमा पनि त विचार गर्नु पर्यो नि। नीति कार्यान्वयन
को अवस्था, नीति कार्यान्वयनको सम्भाव्यताका कुराहरू, हाम्रो स्रोत साधनको उपलब्धताका कुराहरू हेर्नु पर्यो। सबै किसिमले जनशक्ति, वित्तीय स्रोत साधन यी सबै कुरा हेरौँ। अनि हाम्रो सांगठनिक सक्षमताका कुराहरू हेर्नु पर्यो। अनि अथवा व्यवस्थापकीय सक्षमता, व्यवस्थापकीय सांगठनिक सक्षमताका कुराहरू, यी कुरा हेर्नु पर्यो नीति तर्जुमा गर्दा। अब नीतिमा सम्बद्ध सरोकारवालाको सहभागिताका कुराहरू, नीति सहभागिताका प्रसङ्गहरू, अनि नीतिबाट पर्न सक्ने असरका बारेमा पनि हामीले लेखाजोखा गर्नु पर्यो। नीति असर, नीतिको आउटपुट तथा आउटकमका बारेमा, नीति प्रतिफल तथा नीति असरका बारेमा पनि हामीले बनाउने बेलामै ख्याल गर्नु पर्यो। नीति जोखिमहरू पनि त हामीले तिनलाई अनुमान गर्नु पर्यो, ध्यान दिनु पर्यो। अनि त्यसपछि नीति बनाउने सन्दर्भमा हाम्रो परिवेश छैन, आन्तरिक भौगोलिक एउटा परिवेश, सामाजिक परिवेश र बाह्य परिवेशहरू के छन्, त्यो कुरालाई पनि ख्याल गर्नु पर्यो। यी कुराहरूलाई ख्याल गरिसकेपछि अनि हैन नीति सम्बन्धमा कुनै नीति तर्जुमाको कुनै निर्दिष्ट ढाँचा हो भने त्यसलाई पनि ख्याल गर्नु पर्ला। नीति यो किसिमको फर्मेटमा बनाउनु पर्छ, यी किसिमका कम्पोनेन्टहरू हुनुपर्छन् भन्यो भने नीति निर्माणको यदि कुनै ढाँचा तोकिएको छ भने निर्दिष्ट ढाँचा तथा संरचना भनौँ न, त्यो कुरा पनि ख्याल गर्नुपर्छ। र यति कुरा भनिसकेपछि अन्य सान्दर्भिक विषय अनि नीतिगत तादात्म्यलाई पनि ख्याल गर्नु पर्ला। हाम्रो नीतिगत ध्यान दिनुपर्ने कुरा के भने नीति बाजिनु भएन, जस्तै संविधान ऐन नियमका बिचमा बाजिनु भएन। अनि हिजो बनेका त्यही प्रकृतिका भनेको विषयगत अन्य सम्बन्धित नीतिहरूको बिचमा बाजिनु भएन। त्यसैले नीतिगत तालमेल भन्नुहोस् अथवा नीतिगत तादात्म्यता, यी कुरा ख्याल गर्नु पर्यो नि त। यी कुराहरू तर्जुमा गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू यही हो। कहिलेकाहीँ तपाईँलाई नीति तर्जुमा गर्दा के कस्तो कुराहरू ध्यान दिनुपर्छ भनेर पनि सोध्ने गरे हुन्छ। ध्यान दिँदाखेरि हामीले छोटो सम्झना प्रेमो ध्यान दिनुपर्छ भन्यो, प्रेमो प्लस अब यसमा चाहिँ निर्दिष्ट ढाँचा भए त्यो कुरा पनि ध्यान दिनु पर्यो। अनि अन्य सान्दर्भिक विषयहरू के हुन्छन् त्यसलाई ध्यान दिनु पर्यो। अनि त्यही नीतिगत कुराको तालमेलका कुरा, नीतिगत तालमेल होइन, तादात्म्यताका कुरा एउटा पार्टमा भुल्नु भएन। अनि त्यसपछि हामीले कुनै निर्दिष्ट ढाँचा भयो भने त्यो कुरालाई भुल्नु भएन। र अन्य सान्दर्भिक विषयहरू केही छन् भने प्रेम प्लस तिनै कुराहरू हुन्। यति कुरालाई ख्याल गऱ्यौँ भने नीति तर्जुमा गर्दा ध्यान दिनुपर्ने कुराहरू के हुन् भन्ने पार्टमा यिनीहरूले सर्व त्यति भएपछि थाहा पाइहाल्नुहुन्छ। र अब कहिलेकाहीँ तपाईँहरूलाई खासै हुने त होइन, तर अब यो उपसचिव सहसचिवलाई धेरै रूपमा उल्लेख गरिरहने अब यो नीति तर्जुमासँग सम्बन्धित सिद्धान्तहरू पनि छन्। के कस्ता सिद्धान्तमा आधारित भएर हामीले नीति तर्जुमा गर्छौँ, नीति निर्माणका सिद्धान्तहरू, नीति निर्माण अथवा नीति तर्जुमाका सिद्धान्तहरू के हुन् भन्यो भने भाइ बहिनीहरूले केही कुराहरू अब यो सरसर्ती यसमा हामी सिद्धान्त विशेषमा चर्चा गर्दैनौँ। अफिसर लेभलमा त्यो अपेक्षा कोर्सले गरेको छैन र त्यसरी सोधेको पनि छैन, सोध्न पनि सोध्दैन। त्यो सोध्ने आधार होइन कि कारण छ त्यसको। त्यसैले हाम्रो जुन एकाडेमिक कोर्स, एकाडेमिक रूपमा उल्लेखित कोर्स र त्यसपछि जुन लेभल र यहाँ प्रश्नको स्पिरिट हो। र तैपनि सुस्त कहिलेकाहीँ सिद्धान्तहरू के छन् अथवा के कस्ता सिद्धान्तलाई आत्मसात गर्ने गरिएको पाइन्छ, नेपालले के कस्ता सिद्धान्तलाई अवलम्बन गरेको छ भन्नुहोस् अथवा संसारको, त्यसरी आइहाल्यो भने सार्वजनिक नीति निर्माणका सिद्धान्तहरू, प्रचलित सिद्धान्तहरू थुप्रो सिद्धान्त छन्। तपाईँलाई खालि त्यहाँ लेखिदियो किताबमा भनिदियो भन्ने हिसाबले होइन कि अब हजारौं सिद्धान्त छन् त्यहाँ, यो भन्ने होइन। त्यसैले हामीले नीति निर्माण गर्दा कस्तो हुनुपर्छ, राम्रो हुनुपर्छ भने नीति निर्माणको सिद्धान्त भनेको नीति निर्माणका मार्गदर्शन नै हुने सिद्धान्त भनेको। नीति निर्माण गर्दा अवलम्बन गरिने मूल्य मान्यताहरू नै नीति निर्माणका सिद्धान्त हुन् नि। त्यसैले त्यसमा हामीले एक दुई त्यो 8-10वटा कुराहरूलाई, यसो पोइन्टहरूलाई याद गरे हुन्छ त्यो सिद्धान्तहरूलाई। जस्तै तपाईँलाई धेरै ठाउँमा सुन्नुभएको हुन्छ लोकप्रियताको सिद्धान्त। नीति लोकप्रिय हुनु पर्यो, जनप्रिय हुनु पर्यो। जनताले रोजेको खोजेको नीति नबनाउने हो भने के हुन्छ त? त्यसले जनताको के छ आवश्यकता कुरा मोडेल, अब थ्योरी प्रिन्सिपल मोडेल एउटै अर्थमा ध्यान दिएर भनिदियो। त्यसैले लोकप्रियताको सिद्धान्त, जनप्रियताको सिद्धान्त एउटा पार्ट। अब त्यसपछि हामीले राजनैतिक प्रणालीको सिद्धान्त भन्छ, तपाईँलाई पोलिटिकल सिस्टम थ्योरी भन्छ।
पोलिटिकल सिस्टम थ्योरीले केलाई जनाउन खोजेको हो भने नीति कसले बनाउने कि राजनीतिले बनाउने। राजनीति भनेको सरकारले बनाउने। राजनीतिक संरचना कहाँबाट आउँछ? जनताबाट चुनिएर आउँछ। यो निर्वाचित संरचना हो। निर्वाचनमा जाँदा उनीहरू के भनेर जान्छन्? आफ्ना विभिन्न दलीय तथा अब दलीय भएन भने आफ्नो घोषणा पत्र लिएर जान्छन्, घोषणा गरेका हुन्छन्। अनि घोषणा गरेका कुराहरू अब त्यहाँ भनेको पनि के हुन्छ भने मलाई भोट जिताऊ, मलाई भोट देऊ, म जित्छु हैन। अनि त्यसपछि म सरकारमा गएपछि तिम्रा यी किसिमका अहिलेका मैले देखेका अनुभूत गरेका तिमीले भनेका कुरालाई चाहिँ म तिम्रो सपना संकल्पलाई साकार गर्छु र ती यहाँ मैले घोषणा गरेका कुरा त तिम्रो आवश्यकता हो, प्राथमिकता हो, म यो पुरा गर्छु भनेर जाने नै हो। भनेपछि जब उसले जनताबाट चुनिन्छ अनि सरकारमा पुग्छ। सरकारमा पुगिसकेपछि आफूले चुनावमा जुन प्रतिबद्धता जाहेर गरेको थियो, जुन घोषणा जाहेर गरेको थियो, तिनै घोषणालाई प्रतिबद्धतालाई अब नीतिको माध्यमबाट, तपाईँ योजनाको माध्यमबाट, बजेटको माध्यमबाट, कार्यक्रमको माध्यमबाट तिनीहरूलाई कार्यान्वयनमा ल्याउने। यी सबै कुरालाई हामी एउटै शब्दमा एउटै डालोमा नीति भन्छौँ। अनि नीतिको माध्यमबाट नै त्यसलाई कार्यान्वयनमा व्यवहारमा रूपान्तरण गर्ने भनेपछि यो चक्र, यो पद्धतिलाई नै राजनैतिक प्रणालीको सिद्धान्त भन्छौँ। पोलिटिकल सिस्टम थ्योरी भनेको अर्थ यो हो। त्यसैले सरकारको राजनैतिक संरचना, राजनैतिक संरचना निर्वाचित संरचना, त्यसका लागि निर्वाचन सम्बन्धी प्रतिबद्धता र निर्वाचन प्रतिबद्धता जुन छ जब ऊ अब निर्वाचित हुन्छ अनि त्यो निर्वाचित भइसकेपछि आफ्नो घोषणा बमोजिमको घोषणालाई व्यवहारमा रूपान्तरण र त्यो रूपान्तरण हुनका लागि गर्नका लागि नीतिको माध्यमबाट हैन उसले कार्यान्वयनमा ल्याउने हो। यसैलाई पोलिटिकल सिस्टम थ्योरी अथवा पोलिटिकल सिस्टम प्रिन्सिपल भनेर भनियो। यो सार्वजनिक नीतिमा प्रचलित भयो भने अहिले हामी प्रिन्सिपल भनेर राम्रा कुरा जति सबै हो भन्छौँ। यहाँ पनि अरू कुरा पनि ल्याउन सक्नुहुन्छ र अन्य सिद्धान्तहरू भन्न सक्नुहुन्छ, तपाईँलाई त्यहाँ चिन्ता छैन। त्यसैले यी मेजर कुरा नछुटाउनुहोस् भन्दिन मात्रै खोज्या हो। अब त्यसपछि अर्को तपाईँलाई विवेकशीलताको सिद्धान्त, ऱ्यासनल थ्योरी भन्छ। विवेकशीलताको सिद्धान्त, ऱ्यासनल थ्योरी, त्यहाँ लिमिटेड ऱ्यासनल थ्योरी, यो थ्योरी ऊ थ्योरी दुनियाँ भनिरहेको हुन्छ। फेरि सीमित विवेकशीलताको सिद्धान्त यस्ता पनि हुन्छन्, तर ऱ्यासनल थ्योरी भन्छ। ऱ्यासनल थ्योरी विवेकशीलताको भनेको अर्थ के हो भने नीति निर्माण गर्दा यसका हामी जुन प्रक्रिया भनेको थियौँ नि, ती सबै प्रक्रियाहरूलाई अवलम्बन गरेर गर्नेलाई त्यो गर्ने प्रक्रिया तथा पद्धतिलाई विवेकशीलताको सिद्धान्त भन्छ। नीति बनाउँदाखेरि दुईटा कुरा, एउटा नीति सरकारवालालाई पनि सहभागी गराउने, नीतिको सम्बद्ध पक्षहरूलाई भनेको सम्बद्ध पक्ष एवं सरकारवालाको लाई सहभागी गराउने एउटा। अर्को चाहिँ नीतिगत जुन प्रक्रियाहरू छन् ती प्रक्रियाहरू अवलम्बन गर्ने र नीति बनाउने, अचुवामा नबनाउने। विवेकशीलताको अर्थ अचुवामा नबनाउने र एकतर्फी रूपबाट नबनाउने, यसको व्यापक रूपमा यसको सम्भाव्यता हैन, कार्यान्वयन योग्यताका कुराहरू, यसबाट पर्न सक्ने असरहरूलाई विश्लेषण गरेर सर्वाङ्गीण आयामको विवेकशील रूपमा, बुद्धिमत्तापूर्ण रूपमा विश्लेषण गरेर मात्रै, लेखाजोखा गरेर मात्रै नीति बनाउने जुन परिपाटी हो। र नीतिमा कहीँ कसैलाई नछुटाउने हैन, कोही नछुटुन् कोही नदोरुन् भनेको व्यक्ति नै त्यहाँ आउनुपर्ने होइन कि उसको भावनालाई, मर्मलाई, आवश्यकतालाई त्यसलाई समेटेर। त्यसैले एउटा समावेशी नीति निर्माण गर्ने तथा नीतिका सर्वाङ्गीण आयाममा नीति बनाउँदाखेरि त्यसको कार्यान्वयन का सन्दर्भमा र त्यसबाट पर्ने असरका सन्दर्भमा बुद्धिमत्तापूर्ण तथा विवेकशील रूपमा विश्लेषण गरेर मात्र नीति बनाउने पद्धतिलाई हामी विवेकशीलताको सिद्धान्त भने हो, अर्थ त्यो हो। र अब अर्को अभिवृद्धिको सिद्धान्त भन्छ, इन्क्रिमेन्टल थ्योरी भन्छ अथवा प्रिन्सिपल भन्छ। नीति बनाउँदाखेरि भ्याकुममा बन्ने होइन, शून्यमा बन्दैन, के न के त भइरहेकै हुन्छ। र कुनै एउटा नीति, एक ठाउँमा बनेको नीतिका आधारमा अर्को नीति बनाउँदै जाने हो। नीति त बन्छ, एकपटक बनेको कुराहरू होला, एकपटक सुरुमा बन्दाखेरि पनि अन्य विभिन्न आधार लिया हुन्छ र बनिसकेको नीतिमा पनि हामी परिमार्जन गर्दै जान्छौँ। अनि यो नीति बनाउँदा अभिवृद्धिको सिद्धान्तलाई आत्मसात गरिन्छ भनेको पहिला भइरहेको नीतिमा केही थप फेरबदल तथा
अब अहिले जस्तै मैले एउटा बजेटको प्रतिक्रियामा अब यो राजनीतिक भाषा पनि हो तपाईँलाई, नेताहरूले भाषा बोलेको देख्छु कि म। बजेट भनेकै नयाँ कार्यक्रम आएन, नयाँपन केही छैन, उही पुरानै छ, प्रक्रिया पुरानै छ, ढाँचा पुरानै छ। बजेट भनेकै वार्षिक कार्यक्रम हो त, निरन्तरताको अभियान हो नि। केही नवीन कुराहरू केही कार्यक्रम भने हुन्छ। र त्यही बजेट केका लागि भन्दा नियमित कार्यकै लागि त हो। तपाईँलाई जिडिएस निरन्तर प्रक्रिया, शान्ति सुव्यवस्थाका लागि तलब भत्ता विनियोजन गर्नै पर्यो, त्यसका लागि त्यो भयो। पुँजीगत कुराहरू चालु कार्यक्रमहरूलाई कार्यान्वयन गर्नै पर्यो। र अतिरिक्त कुरा त केही हुने होइन नि, त्यो त कर्मागत रूपमा हुँदै जाने हो। त्यसैले अभिवृद्धि, हिजोको बजेट के थियो, त्यसैमा जस्तै केही रकमहरू बढ्ने, केही कार्यक्रमलाई तलमाथि पार्ने र केही नवीन कुराहरू केही छन् भने त्यसमा जोड्ने नयाँ बजेट। अर्थ त्यही नि, जे दस्तावेज भए पनि हामीले संविधान 2072 को संविधान भन्यौँ भने पनि त्यतिकै त त्यो जुनसुकै आधारमा भ्याकुममा बने त होइन। आखिर 63 को संविधान अगाडिका संविधानलाई आधार लियौँ अथवा विश्वका संविधानलाई आधार लियौँ, त्यसैमा हाम्रो भएको विद्यमान संविधानमै इन्क्रिमेन्टल हिसाबले केही कुराहरू परिमार्जन गरेर केही कुराहरू थपघट गरेर, त्यहाँ इन्क्रिमेन्ट भनेको इन्क्रिमेन्टल थ्योरी भनेको अर्थ चाहिँ थपघट गर्ने भने नि अभिवृद्धिले थप्ने घटाउने, त्यो कुरालाई अभिवृद्धि भने बढ्ने मात्रै भन्ने होइन कि थपघट गर्ने होइन, तथा सुधार गर्ने, यो परिमार्जन गर्ने, आधार लिने, कुनै आधार लिने र त्यसै आधारमा केही थपघट गर्ने र नीति व्यवस्थापन गर्ने कुरालाई अभिवृद्धिको सिद्धान्त भनिन्छ। र अब यी सिद्धान्तहरू त भनेको अहिले अब नीति, सर्वाधिक नीतिहरू त निरन्तर प्रक्रिया हो, सुधार गरिरहनुपर्छ। त्यसैले अभिवृद्धिको सिद्धान्त त हामी नीति परिवर्तन गर्ने कुरा छ, संशोधन गर्ने कुरा छ, त्यो सधैँ अभिवृद्धिको सिद्धान्त होइन, त्यसलाई त अवलम्बन गरेकै हुन्छौँ। अनि नीति निर्माण गर्दा पनि त अभिवृद्धिको सिद्धान्त भनेको, नीति परिमार्जन गर्दा, नयाँ नीति निर्माण गर्दा पनि अभिवृद्धिको सिद्धान्त, नीति परिमार्जन गर्दा त झन् सम्पूर्ण कुरा अभिवृद्धिकै सिद्धान्त हुने भयो। त्यो पाठमा तपाईँले भन्ने हुन्छ। यी कुराहरूलाई तपाईँले बुझिसकेपछि त्यहाँ यस्ता सिद्धान्त छन् कि मैले तपाईँलाई यो 2-4वटा कुराहरू हेर्नुहोस्, याद गर्नुहोस् भन्न खोजेको। अर्को तपाईँलाई समूह, त्यो सङ्घर्षको सिद्धान्त भन्छ, हेर्नुहोस् त, समूह सङ्घर्षको सिद्धान्त, ग्रुप जुन स्ट्रगल थ्योरी भन्छ, अथवा त्यहाँ भन्न खोजेको अर्थ त्यसलाई कहिले कहिले गेम थ्योरी पनि भन्छ भाइ बहिनीहरू होइन, खेलको सिद्धान्त भन्छ, गेम थ्योरी भन्छ। त्यो हामीले गेम थ्योरी नभनौँ, हामीले ग्रुप स्ट्रगल थ्योरी भनौँ, समूह सङ्घर्षको सिद्धान्त होइन। यो भनेको अर्थ त्यसलाई प्रतिस्पर्धाको सिद्धान्त भने पनि हुन्छ, विशेषतः समूह सङ्घर्ष नै भन्छ। अब नीतिसँग सरोकार रहने समूहहरू हुन्छन् कि, त्यसले भनेको अर्थ त्यो आफ्ना कुराहरू राख्नका लागि सङ्घर्ष हुन्छ। नीति निर्माणमा आफ्ना कुरा राख्नलाई हेर्नुहोस् त, बजेटमा तपाईँलाई उद्योग वाणिज्यको आफ्नो एउटा ऊ छ, त्यसमा पेसागत समूहहरू छ, अर्को कर्मचारी ट्रेड युनियनका कुरा छ, राजनीतिक दलमा चाहिँ विभिन्न दलहरूका आफ्ना छन्, अथवा विभिन्न हरेक पक्षहरूका कुराहरू छन्, आफ्ना आफ्ना कुराहरू, केही न केही कुराहरू त्यहाँ चाहिँ पार्नु पर्यो भनेर लागेको छ। कर्मचारी तलब बढाउनु पर्यो, हजुर यसो गर्नु पर्यो बजेटको माध्यमबाट भने होला, उसले विशेष कार्यक्रम ल्याइदिनु पर्यो, करमा कुनै सहुलियत पाइनु पर्यो भन्ला, अथवा निर्माण व्यवसायले होइन अब यो हाम्रो अहिलेको परिवेशमा यस्तो गर्नु पर्यो भन्ला। यसरी आफ्ना आफ्ना सङ्घर्षहरू हुन्छ। जस्तै कुनै एउटा शिक्षा नीति भन्नुहोस्, शिक्षा नीति बनाउनु पर्यो भने शिक्षामा को हुन्छ, एउटा सरकार हुने भयो, अर्को शिक्षकहरू हुने भयो, अर्को त्यो शिक्षा सञ्चालन गर्नका लागि व्यवसायीहरू हुने भए, अथवा भन्न खोजेको निजी विद्यालयहरूमा त भन्नुहोस् न, त्यहाँ चाहिँ निजी उद्यमीहरू हुने भए, र त्यस्तै त्यहाँ विद्यालयको अभिभावकहरू हुने भए, विद्यार्थी आफै हुने भए, भनेको यी विद्यालय व्यवस्थापन समूह हुने भयो भनेपछि यी समग्र पक्षहरूको आफ्नो आफ्नो सङ्घर्ष हुन्छ नि। त्यो सङ्घर्ष हुँदाखेरि कसका कुरा, जो बलवान छ, जसले आफ्ना त्यो जसले जित्यो, यहाँ सङ्घर्ष हुँदाखेरि जसका कुराहरू परे त्यसले जित्यो भन्न खोजे हो, अर्थ त्यो। र त्यो सङ्घर्ष हुँदाखेरि अब नीति निर्मातालाई जसले प्रभावमा पार्यो त्यही नीति बन्ने अर्थ त्यो हो। त्यसैले ग्रुपहरू, नीतिसँग सरकारी ग्रुपहरू हुन्छन्, समूहहरू हुन्छन्, ती समूहहरूको बिचमा आफ्ना आफ्ना कुराहरूलाई यहाँ त्यहाँ जे अन्तर सम्बन्धित कुराहरू हुन्छन्, आफ्नो सरकारसँग अनुकूल प्रतिकूल हुने कुराहरू नै हो। अनुकूल कुराहरूलाई राख्ने, प्रतिकूल कुराहरूलाई हटाउने, त्यही हिसाबले जाने हो, त्यही हिसाबले सङ्घर्ष हुन्छ। अब अहिले अब तपाईँलाई बहस यो
यो अहिले पछिल्लो हप्ता चाहिँ एउटा बहस चलिरहेछ जस्तै हदम्यादको कुरा हैन तपाईलाई यो जुन बलात्कार सम्बन्धी घटनाहरूको बारेमा हिजो हदम्याद 35 दिन थियो 35 दिनलाई हटाएर 1 वर्ष बनाइयो 1 वर्षका कुराहरूलाई अब यो मैले हदम्यादै ओपनै गरेको छुइनँ बिहाकै छुइनँ मेरो 5 बजेदेखि नै क्लास हुन्छ नि त अनि हुँदैछ क्लास सबै ओ साथी आफ्नो म्युट गर्नु न हौ अनि त्यसपछि अब यो तपाईलाई अहिले अब हदम्याद नै राख्नुहुन्न भन्ने छ अब दुईटा बहस के चलिरहेछ भने समाजमा होइन हदम्याद त हुनुपर्छ किनभने कहिलेकाहीँ मानिसलाई कुनै हिसाबले सबै मान्छेले सद्नियतपूर्वक नै त्यसलाई विविध हिसाबले विभिन्न ढङ्गले आरोप लगाएको हुनसक्छ के हुनसक्छ त्यसमा यहाँ धार अब कुन धारले जित्छ भन्ने हो होइन अहिले बहस दुईटा कर्नरबाट चल्यो एउटा चाहिँ सर्टेन नाबालक अवस्थामा हो ऊ साबालिक अवस्थामा रह्यो भने साबालक भइसकेको कति अवधिसम्म एउटा उसले आफ्ना कुराहरू भन्नुपर्ने दायित्व उसलाई एउटा वातावरण र ती कुराहरू जानु पर्छ नाबालक अवस्था त त्यसैले पनि अननोन हुनेको साबालक भइसकेपछि पनि कति उमेरसम्म 25 वर्षको उमेरसम्म दिने कि हैन नाबालिक अवस्थामा भइसक्यो अरू इन जनरल अवस्थामा अरू अवस्थामा पनि हुन्छ बलात्कार भनेको अवस्था चाहिँ तपाईलाई कुनै उमेर अवस्थाका कुराहरू रहेन त्यसैले कुन अवस्था हो त एउटा असहाय निरीहता भएको सन्दर्भमा जस्तै अपाङ्गता भएको अन्य गरेको कुराहरूमा चाहिँ त्यसलाई निरन्तर रूपमा राख्ने कि अर्को कतिपय अवस्थामा एउटा साबालिक अवस्थामा यो कुरा भयो भने र त्यसलाई एउटा सर्टेन अवधिभित्र पनि उसले आफ्नो कुरा उद्घोष गर्दैन भने हदम्याद राख्नुको पनि त फेरि अर्को क्वेसन होला अब एउटा सन्दर्भबाट आयो एउटा प्रसङ्ग एउटा विचार जन्मा अर्कोले होइन आज मृत्युदण्डका कुराहरू अन्य कुराहरूलाई त्यहाँ पनि धेरै ठुलो बहस भएको थियो जस्तै यसमा हदम्याद राख्ने कि नराख्ने भन्ने कुरा पनि आज मृत्युदण्ड के अरे यो मानिसको हत्याका सन्दर्भमा अथवा मरणका सन्दर्भमा ज्यान केसका सन्दर्भमा हदम्याद यदि राखिएको छैन भने यसमा पनि नराख्नु यो किसिमका बहसहरू चलिरहेछन् भनेपछि कुनै हदम्यादै हुनु हुँदैन एउटा धार होइन हदम्याद एउटा विवेकशील अथवा तर्कपूर्ण हदम्याद चाहिँ हुनुपर्छ पर्याप्त हदम्याद चाहिँ हुनुपर्छ 1 वर्ष मात्रै स्थिति रहेन यो किसिमका पीडाहरू रहे भनेर अहिले जुन किसिमको बहस चलेको छ मैले यो प्रसङ्ग तपाईलाई ल्याउन खोजेको भनेको अर्थ चाहिँ के हो भने यी कुराहरूलाई ग्रुप स्ट्रगल हुन्छ भन्न खोजेको यसरी विविध पक्षहरूले विभिन्न ढङ्गले राख्नु आफ्ना आफ्ना किसिमले आफ्नो आफ्नो सन्दर्भबाट सोच्ने भयो सरकारले समग्र परिवेशलाई विश्लेषण गर्ने भयो समाजमा विभिन्न पक्षहरूले सबै मान्छेहरूले आफ्नो कर्तव्य अनुशासन पालना गर्नुपर्ने अन्य कुराहरूमा पनि जोड दिनुपर्ने यथोचित समयमा सूचित गर्नुपर्ने र फेरि शीघ्र न्याय पनि शीघ्र होस् हैन त्यो भन्ने अर्थमा एउटा सक्षम व्यक्तिका लागि शीघ्र न्याय दिने कुरामा हामीले जोड दिनुपर्छ भन्ने पाठमा एउटा धारणा ठिकै हो होइन कहीँ कसैले अपराध गर्यो भने त्यो अपराधी त कुनै पनि हालतमा कुनै पनि कसुरमा त्यसले उन्मुक्ति पाउनु हुँदैन हैन त्यो पाठको कुरा छ त्यसैले उसलाई यही मुद्दा दायर गर्ने कुराहरूका सन्दर्भमा त्यसैमा अर्को के छ हैन अहिले सर्वोच्च अदालतबाट यो किसिमको नजिर प्रतिपादन भएको विषय छ भन्ने पाठमा यस्ता किसिमका हरेक इस्यु आउँदाखेरि ग्रुप कन्फ्लिक्ट हुन्छ नै ग्रुप स्ट्रगल हुन्छ त्यसमा जुन ग्रुपले आफ्ना कुराहरूलाई नीति निर्मातालाई कन्भिन्स गर्न सक्छ त्यो नीति निर्मातालाई प्रभावमा इन्फ्लुएन्स गर्न सक्छ अनि त्यो नीतिले नै ठाउँ पाउँछ यसको अर्थ त्यति हो त्यसैलाई समूह सङ्घर्षको सिद्धान्त भनेर भन्छौँ यसको लेख्नु पर्दाखेरि समूहहरू सरकारी समूहहरू हुने उक्त समूहहरूका बीचमा सङ्घर्ष हुने आफ्ना अनुकूल कुराहरूलाई राख्ने र प्रतिकूल नीतिमा पार्ने र प्रतिकूल कुराहरूलाई नीतिमा नराख्ने विषयमा सङ्घर्ष हुने अनि जसले नीति निर्मातालाई प्रभाव पार्न सक्छ उसका कुराहरू नीतिमा रहने यही हो नीति यो समूहगत सङ्घर्ष लेख्ने बेलामा हामी छोटो रूपमा प्रस्तुत गर्दा त्यसरी गर्छौँ हामीलाई कुनै सिद्धान्त विशेषमा आउने कुरा पनि होइन यति कुरा भनेपछि अनि त्यसपछि त तपाईलाई अब यो अन्यता कुरा के छ
हैन। अन्य सिद्धान्त भनिदिनुहोस्, यति कुरा कम्तीमा केही कुराहरू 4-5 वटा 5-7 वटा कुराहरू तपाईले यस्ता कुराहरू भनिसकेपछि अरु कुराहरू सबै है तपाईलाई अन्य सिद्धान्त भन्दैनस्। अन्य सिद्धान्त हाम्रो सबै कुरा छन्। अन्य सिद्धान्त भनेको के हो भने अलि सारभूत रूपमा हेर्नुस्, जस्तै कानुनको सिद्धान्त, नीति त कानुनमै आधारित हुन्छ नि, त्यसले कानुनको सिद्धान्त। तपाईलाई आवश्यकताको सिद्धान्त, आवश्यकताले हो नि त यस हैन, आवश्यकता नै हरेक कुराको जननी हो, त्यो कुरालाई हेर्छौं हामीले हैन, यो पक्षमा हेर्छौं। अनि हामीले चाहिँ अब नीति बनाउँदाखेरि ख्याल गर्नुपर्ने कुरा त दश आधार पनि त हो, राष्ट्रहितको सिद्धान्त, जनहितको सिद्धान्तका कुराहरू हैन, लोकप्रियताको सिद्धान्त भनेका थियौं, त्यो प्रसङ्गमा आयो। आज सामाजिक न्यायको सिद्धान्तका कुराहरू हैन, हामीले अन्तिममा खोजेको त सुशासनकै लागि सुशासनको सिद्धान्त, यी कुराहरू हुनुपर्छ। र अब यो कार्यान्वयन योग्यताको सिद्धान्त तपाईले नीति बनाएर मात्र हुँदैन, त्यहाँ सहभागिताको सिद्धान्त, सहभागी हुनु पर्यो, उत्तरदायित्व वहन गर्नुपर्छ, उत्तरदायित्वको सिद्धान्त, र समयोचित रूपमा परिवर्तन हुनुपर्ने भावनाले गतिशीलताको सिद्धान्तका कुराहरू। यसरी अघि नै हामीले भन्यौं नीतिगत तादात्म्यता भनेको थियौं, तादात्म्यताको सिद्धान्त। यस्ता राम्रा कुराहरूलाई अन्य कुराहरूलाई पनि तपाईले उल्लेख गर्न सक्नुहुन्छ। नत्र मैले यो भन्नुपर्ने थिएन कोर्स अनुसार, तर यो प्रसङ्ग जोडेर कहिलेकाहीँ आउने भएको कारणले तपाईले प्रत्येक सिद्धान्तको बारेमा अथवा त्यसको अर्थका बारेमा दुनिया गइहाल्नु पर्दैन। यति जान्नुभयो भने ए सिद्धान्त भनेको यो कुरा लोकप्रियताको सिद्धान्त हैन, तपाईलाई त्यहाँ विवेकशीलताका सिद्धान्त, राजनीतिक प्रणालीको सिद्धान्त, विवेकशीलताको सिद्धान्त, त्यहाँ अब अभिवृद्धिको सिद्धान्त, अनि त्यसपछि समूह सङ्घर्षको सिद्धान्त, यस्ता सिद्धान्तहरू आइसकेपछि अनि अन्य सिद्धान्तहरू भनेर हामीले थुप्रो कुराहरू उल्लेख गर्न सक्छौं। त्यो माथि भनिएका सिद्धान्तहरूलाई एक दुईवटालाई केही कुराहरूलाई व्याख्या गरिदिने भनेको थोरै थोरै लेख्ने, अनि अन्य सिद्धान्तहरूलाई सिधै लेख्ने। त्यसो गरियो भने सन्तुलन पनि हुन्छ, राम्रो पनि हुन्छ। प्रश्नले कति माग्छ के हुन्छ त्यो परिवेशमा निर्भर गर्छ। सिद्धान्तहरू लेख्नुहोस् के छन् भनेर आयो। अब भन्न खोजेको अर्थ सार्वजनिक नीति निर्माण प्रक्रिया उल्लेख गर्दै सार्वजनिक नीति निर्माण सम्बन्धमा अवलम्बन गरिने सिद्धान्तहरू लेख्नुहोस्। जस्तै मानव तपाईलाई 5+5 आयो भन्यो भने त त्यहाँ व्याख्या गर्ने सक्ने ठाउँ नै हुँदैन हैन। थोरै एक दुईवटालाई केही कुरा थोरै थोरै अगाडिको दुई तिनवटा पोइन्ट लेख्न भ्याउनु भयो भने भ्याइहाल्नु भयो, नत्र भने भ्याउनुहुन्न, र अरू त नाम भयो। र सार्वजनिक नीति निर्माण गर्दा अवलम्बन गरिने सिद्धान्तहरूको बारेमा चर्चा गर्नु 10 अङ्क तपाईलाई आयो भने अब त्यहाँ थोरै माथि केही कुराहरू पनि भनिदिनुहुन्छ। सार्वजनिक नीति भने एक लाइनमा लेख्नुहुन्छ, सार्वजनिक नीति निर्माण भनेको यो भन्नुहुन्छ, अनि त्यसपछि त्यसको सिद्धान्त भनेको यो यी कुराहरूलाई हुन्छन् है भन्नुहुन्छ। अनि विविध सिद्धान्त छन्, प्रचलित मूलभूत सिद्धान्तहरू निम्नानुसार छन् भन्नुहुन्छ। अनि त्यसपछि अघिल्ला केही सिद्धान्तहरूलाई छोटो छोटो केही कुरा व्याख्या गरिदिनुहुन्छ, अरूलाई अन्य सिद्धान्त भन्नुहुन्छ। अनि यी बाहेक सिद्धान्त छन् भनेर सिद्धान्तको पनि अलिकति डोको भर्नुहुन्छ, अनि त्यसपछि निष्कर्ष लेख्नुहुन्छ। तरिका यही हो। ल अब हामी अर्को नीति विश्लेषणमा जान्छौँ, अनि बल्ल तपाईहरुको केही भयो भने म आउँछु। सार्वजनिक नीति विश्लेषण है भाइ बहिनीहरु। अब सार्वजनिक नीति विश्लेषण, सार्वजनिक नीति विश्लेषणको यो कसको आवाज आइरहेछ हेर्नुस् त। तपाईहरुको ट्याक ट्याक अलि डिस्टर्ब आइरहेछ, कुन भाइ बहिनीबाट हो यस्तो? आफ्नो आफ्नो कहीँ कतै राम शरण गिरीजी, राम शरण गिरीजी, राम शरण गिरीजी ल ठिक छ। अनि अब यो सार्वजनिक नीति विश्लेषण भन्नाले हामी जेमा पनि विश्लेषण भन्ने आयो भने अरु कुरा केही चिन्ता भएन। तपाईलाई यो सार्वजनिक नीतिको लेखाजोखा, सार्वजनिक नीति विश्लेषण भन्नाले सार्वजनिक नीतिको लेखाजोखा, तुलना हैन, त्यसको समीक्षा, तुलना, समीक्षा, अनुगमन, मूल्याङ्कन, सुधार समेतका कार्यलाई बुझिन्छ भनेर बुझ्ने त्यो कार्य प्रक्रिया हो। सार्वजनिक नीति विश्लेषण भने के हो भन्दा सार्वजनिक नीति व्यवस्थापनको एउटा महत्त्वपूर्ण पक्ष हो। सार्वजनिक नीति विश्लेषण भने के हो भन्दा सार्वजनिक नीति व्यवस्थापनको एउटा महत्त्वपूर्ण पक्ष हो। एउटा पार्टमा त भन, एउटा महत्त्वपूर्ण कार्य पनि हो, पक्ष पनि हो नीति व्यवस्थापनमा। नम्बर 1 अर्को के रहेछ, यसले केलाई जनाउनु रहेछ? नीतिको लेखाजोखा,
सार्वजनिक नीतिको लेखाजोखा गर्ने, तुलना गर्ने, समीक्षा गर्ने, अनुगमन गर्ने, मूल्याङ्कन गर्ने र त्यसमा समयानुकूल सुधार गर्ने समेतका कार्यलाई सार्वजनिक नीति विश्लेषण भनिन्छ अथवा भन्नाले त्यसलाई बुझिन्छ। यति कुरा भनिदियो। त्यहाँ लेखाजोखा, तुलना, समीक्षा तपाईँले यही नै हो। अनि त्यसको यो त्यसमा गरिने सुधार समेतका अनुगमन, मूल्याङ्कन, जे छ निरीक्षण जे भनौँ त्यो पार्टमा हो। अब यो सार्वजनिक नीति विश्लेषण यो नीति व्यवस्थापनको हरेक चक्रमा गरिन्छ। तर्जुमा गर्दा नै विश्लेषण गरिन्छ, कार्यान्वयन गर्दा पनि विश्लेषण गरिन्छ, कार्यान्वयन पछि त्यसको मूल्याङ्कन भनेकै विश्लेषण हो। मूल्याङ्कन गर्दा त्यसको नतिजामा पनि विश्लेषण गरिन्छ, त्यसको असरको बारेमा पनि विश्लेषण गरिन्छ। त्यसैले नीति व्यवस्थापनका सर्वाङ्गीण चरणमा नीति विश्लेषण गरिन्छ। एउटा पार्ट थियो। अब नीति विश्लेषण त्यहाँ त गरिन्छ भने कसले गर्ने हो त नीति विश्लेषण? सरोकार पक्ष, सबै पक्षबाट गरिन्छ। यो नीति विश्लेषण कसले गर्ने भन्दा आफ्नो ढङ्गबाट सबैले विश्लेषण गर्छ। तब त्यसको शासकले पनि गरे हुन्छ, शासितले पनि गरे हुन्छ, सरकारवालाले पनि गरे हुन्छ। सार्वजनिक भन्न खोजेको बनाउने निर्माताले पनि विश्लेषण गर्छ र त्यसलाई कार्यान्वयन गर्ने प्रशासन संयन्त्रबाट पनि हुन्छ। र अर्को त्यो बाट जसले प्रभाव पर्ने हो, जसले पालना गर्ने हो, त्यो निजी क्षेत्रले कोही विश्लेषण हुन सक्छ। शासकीय साझेदार भन्नुहोस्, एउटै शब्दबाट शासकीय साझेदार बोली विश्लेषण गरेको हुन सक्छ। र त्यसमा अन्य हैन सञ्चार जगतले, विश्व सरोकारवालाले शासकीय साझेदार भन्ने त्यो त्यसमा नपर्ने कुनै छैन। निजी क्षेत्र, सहकारी, गैर सरकारी संस्था, अन्तर्राष्ट्रिय समुदाय, नागरिक समाज, सञ्चार जगत र आम नागरिकले। अब यहाँ अर्को एउटा पक्ष कसले हो त भन्दाखेरि लाभग्राही जनताले अथवा त्यसको सरोकारवाला जनताले, त्यसको आम जनताले पनि त्यसलाई मूल्याङ्कन विश्लेषण गरिरहेकै हुन्छन्। यो हो। र अब यो सार्वजनिक नीति विश्लेषण सबै पक्षबाट हुँदो रहेछ आफ्नो ढङ्गले र सर्वकालिक समयमा हुँदो रहेछ। नीति व्यवस्थापनका हरेक चक्रमा हुँदो रहेछ। र यो नीति विश्लेषण किन गर्ने त? अब यो नीति व्यवस्थापनको महत्त्वपूर्ण एउटा भनेको कार्य पनि रहेछ, नियमित कार्य पनि हो भन्ने पार्टमा के का लागि हो त? नीति विश्लेषण के का लागि? नीतिको प्रभावकारिताका लागि, त्यो बाहेक अरू त होइन। नीतिको राम्रोका लागि नै। नीति विश्लेषण किन गर्ने हो भन्दा नराम्रो नहोस्, राम्रो होस् भनेर नै हो। नीतिको प्रभावकारिताका लागि, प्रभावकारी एउटा जनमैत्री, त्यसको दिगो के राम्रा कुरा हुन् त्यो अहिले विश्लेषणका आयाममा आउला। हामीले विश्लेषण त सर्वाङ्गीण आयामबाट विश्लेषण हुने। अब आयामिक रूपमा भन्नुहुन्छ भने ती पक्षहरू त ती भए कसले गर्ने, कर्ताका हिसाबले, मूल्याङ्कन तथा विश्लेषणकर्ताका हिसाबले हामी ती भए। अब नीति विश्लेषण आयाम हेर्ने हो भने अब पुरा सारा नीतिको आयाम के त भन्नुहोस् त? नीति विश्लेषणका आयामहरू के हुन् त भन्यो भने पेष्टी आयाम, प्रेम आयाम र गुणात्मक आयाम। यही नै हो नीति विश्लेषणका आयाम। तपाईँलाई नीति विश्लेषण गर्दा राजनीतिक दृष्टिकोणबाट पनि गरिन्छ। त्यहाँ आयाम भनेको दृष्टिकोण त होइन, विश्लेषण हो। राजनीतिक आयाम, प्रशासनिक आयाम, सामाजिक आयाम, सांस्कृतिक आयाम, प्राविधिक आयाम, भौगोलिक आयाम, वातावरणीय आयाम, तपाईँलाई एउटा बाह्य अन्तर्राष्ट्रिय आयाम, यो कुरा छ आर्थिक आयाम तथा वित्तीय आयाम, जे भन्नुहोस् आर्थिक तथा वित्तीय आयाम। अनि हाम्रो कानुनी आयाम होइन, नीतिगत तादात्म्यता भन्ने अर्थ के? अनि कुन आधारमा बन्यो त यो नीति? बाजिया चाहिँ छैन भने कानुनी आयामका कुराहरू। हाम्रो स्रोत साधनगत आयाम अनि हाम्रो साङ्गठनिक आयाम, न त प्रशासनिक तथा साङ्गठनिक त्यो जोड्न सक्छौँ। पर्यावरणीय आयाम, ती सबै सारा पेष्टिका कुराहरू त्यसैमा आइसकेका छन्। अहिलेको हाम्रो परिवेश के हो भन्ने बित्तिकै यी के हुन्? यी पार्टबाट हेर्छौँ। र अर्को गुणात्मक आयामहरू, ती गुणात्मक आयामहरूलाई सूचक पनि भन्ने गरिन्छ। गुणात्मक आयामहरू, अब गुणात्मक आयामभित्र त्यसलाई हामीले ती सूचकहरू छ। जस्तै तपाईँले नीतिको विश्लेषण गर्दा सरल छ कि छैन, तादात्म्य छ कि छैन, त्यो नीति चाहिँ कतिको मितव्ययी छ, त्यो कतिको प्रभावकारी छ, कतिको त्यसले न्यायपूर्ण छ, कतिको उत्तरदायी छ, कतिको दिगो छ। हेर्नुहोस् न, हामीले खोजेको त्यही त गुणात्मक सूचकहरू जे भन्छौँ त्यो पनि हामीले विश्लेषणका आयामहरू होइन, त्यो आधारबाट हेर्छौँ। भनेपछि
यी विविध आधारमा त्यहाँ सरलता, पर्याप्तता हैन, नीतिगत पर्याप्तता छ कि छैन, तादात्म्यता बाजिएको छ कि छैन, समरूपता पनि भन्छ त्यसलाई, अनि समरूपता अथवा तादात्म्यता ती किसिमका कुराहरू, अनि नीतिको दिगोपना छैन, नीति भन्यो त्यो अस्थिर छ कि नीतिको गतिशीलताका हिसाबले हेर्छौँ, अनि त्यसको मितव्ययिता, कार्यदक्षता, प्रभावकारिताका हिसाबले हेर्छौँ, त्यसको सान्दर्भिकताका हिसाबले हेर्छौँ। यी सारा गुणहरू हैन, पारदर्शिताका कुराहरू भनेपछि यी गुणात्मक आयामबाट पनि विश्लेषण गरिन्छ। विश्लेषणका आयाम यिनै हुन्। तिनै विश्लेषणका आयामलाई सूचक भनेर पनि हामीले नीति विश्लेषणका सूचकहरू के हुन् भन्यो भने तिनै हुन्। यी गुणात्मक आयामहरूलाई नीति विश्लेषणका सूचक पनि भन्छौँ। त्यसमा थुप्रो तपाईँले ल्याउन सक्नुहुन्छ। र अब कहिलेकाहीँ नीति विश्लेषणका प्रकार भनिन्छ। अब नीति विश्लेषणका प्रकार भनेको नीति व्यवस्थापन चक्रका जे चक्र छन् त्यसैलाई जोडिदिए भइहाल्छ। अब हामीले विशेषतः यो नीति विश्लेषणलाई नीति मूल्याङ्कन भनिन्छ है भाइ बहिनीहरू। अर्को भाषामा नीति विश्लेषण भन्नाले नीति मूल्याङ्कन, नीति विश्लेषणको अर्को नाम हो नीति मूल्याङ्कन है। तपाईँलाई विभिन्न ठाउँमा त्यो कहीँ मूल्याङ्कन कहीँ विश्लेषण भन्ने पाटोमा ल्याए। किन भनेको भने धेरै ठाउँमा पछि इभ्यालुएसन पढ्दाखेरि त्यो प्रि इभ्यालुएसन, अनगोइङ इभ्यालुएसन, पोस्ट इभ्यालुएसन भनेर सुनिया हुन्छ कि त्यो कारणले सुनिरहनु भएको छ भने पूर्व मूल्याङ्कन, चालु मूल्याङ्कन, पश्चात मूल्याङ्कन भने जस्तो यहाँनिर नीति विश्लेषण पनि के हो भने प्रि एनालाइसिस, पूर्व विश्लेषण। पूर्व कुन हो? कार्यान्वयन पूर्वको विश्लेषण हो। त्यो भनेको तर्जुमाको सन्दर्भमा हैन, निर्माणको सन्दर्भ, नीति निर्माणको सन्दर्भमा गरिने विश्लेषण हो। चालु विश्लेषण कार्यान्वयनको सन्दर्भ, अनगोइङ एनालाइसिस। अनगोइङ एनालाइसिस भनेको चालुका अवस्थामा गरिने विश्लेषण। यो विश्लेषणका प्रकार भन्नु खोजेको है। हामीले एउटा चरणहरूलाई विश्लेषणका आयाम, हामीले विश्लेषणका सूचकहरू, आयामहरू त हामीले भन्यौँ, तर विश्लेषणलाई नै हामी यसका प्रकार, नीति विश्लेषणलाई के कति प्रकारमा वर्गीकरण गर्छौँ अथवा यसको वर्गीकरणको बारेमा भन्ने कुनै प्रसङ्ग यहाँ आउँदैन। तपाईँले नीति विश्लेषणकै सन्दर्भमा यी सबै कुरा जोड्ने हो। त्यसैले नीति विश्लेषण गर्दा नीति व्यवस्थापनको हरेक चक्रमा गरिन्छ। एक वाक्य मात्र भनेदिनु। अनि त्यसो हो भने अब हामी नीति निर्माणको सन्दर्भमा गरिने विश्लेषणलाई पूर्व विश्लेषण भन्छौँ। त्यसलाई सम्भाव्यता विश्लेषणको नामबाट पनि चिन्छौँ हैन। पूर्व सम्भाव्यता, सम्भाव्यता अध्ययन तथा विश्लेषण भन्छौँ। र नीति के गर्छौँ त प्रि एनालाइसिसमा भन्दा नीति कार्यान्वयन होला कि नहोला हैन, कुनै किसिमका जोखिम आउँछन् कि आउँदैनन्, नीतिमा सहभागिता होला कि नहोला, अथवा परिपालन होला कि नहोला, नीति दिगो रहला कि नरहला, नीति स्वीकार्यता होला वा नहोला भन्ने पाठमा गरिएको लेखाजोखा तथा विश्लेषण नै पूर्व विश्लेषण हो। यसलाई सम्भाव्यता अध्ययन तथा, जस्तै हामीले वातावरण अहिले हिजो अब सर्वोच्चको फैसलापछि आएको छ नि तपाईँलाई निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको सन्दर्भमा, हिजो त्यत्रो सम्भव प्राविधिक डिजाइन गर्दा सर्वाङ्गीण पक्षमा विश्लेषण किन गरिएन? त्यो त भनिएकै छ, वातावरण EIA को कुरा गरिएकै थियो। EIA गरियो भने त्यो कुरालाई जुन रूपमा हेर्नुपर्ने किन हेरिएन? अब तपाईँलाई अहिले कोही छ हैन, हिजो त्यो किसिमले गरिएन कि? अब तपाईँलाई अर्को पोखरा विमानस्थलको कुरा, अर्को एउटा इस्यु उठिरहेछ हैन। तपाईँलाई त्यत्रो विमानस्थल बनिरहेछ, सबै कुरा भइरहेछ, अहिले उडान गर्ने बेलामा अध्ययन के भयो त? अहिले या त त्यो एउटा डाँडो काटे भने मात्रै, डाँडो त्यो त्यसलाई कुनै एउटा डाँडोले छेकिरहेको हुन्छ, त्यो डाँडो काट्यो भने कुन डाँडो थाहा छैन मैले यो हैन, त्यो भरत पोखरी साइड हो अथवा अर्को कुन साइडतिर हो पोखरामा। अनि त्यो डाँडा नकाटेसम्म कुनै पनि इन्टरनेसनलले जुन यो प्लेनहरू त्यहाँ आउन सक्ने, त्यहाँ ल्यान्ड गर्न सक्ने र उड्न सक्ने अनुकूल वातावरण हुँदैन भनेको छ। फेरि अब त्यहाँ त्यो फोहोर मैला व्यवस्थापनको प्रसङ्ग ल्याइरहेको छ भनेको त्यसको कारणले गर्दाखेरि चिल गिद्धहरूको उडानका सन्दर्भमा ती प्रसङ्गहरू त्यहाँ जोडिएका छन् भनेपछि के हेर्यौ त भन्ने यी प्रसङ्ग आइरहेको हुन्छ। त्यसैले नीति बनाउँदाखेरि सर्वाङ्गीण आयामबाट हैन, सर्वपक्षीय ढङ्गले विश्लेषण गर्ने हो। त्यसैले पूर्व विश्लेषण हामीले कुनै काम गर्नुभन्दा अगाडि त्यो काम गर्न उपयुक्त हुन्छ वा हुँदैन, त्यसका सम्भाव्य असरहरू के पर्छन्, परिणामहरू के होला भन्ने पाठमा गरिएको विश्लेषण हो। यो चाहिँ पूर्व यो प्रि एनालाइसिस गर्ने मूलभूत काम कसले गर्छ त भन्यो भने त्यो मूलतः
नीति निर्माता पक्षबाट नै गर्ने हो। किनभने उसलाई त थाहा हुँदैन नीति बनेर नआइसकेसम्म अथवा नीति बनाउँदैछु भनेर सरकार पक्षलाई नसोधेसम्म त यिनीहरू त्यो सम्बन्धित पक्षहरूले त आफ्नो कुरा राख्ने कुरै छैन। त्यसैले नीतिको पूर्व विश्लेषण भनेको नीति निर्माताकै मूलभूत जिम्मेवारी रहन्छ र विश्लेषण गर्दा उसले सर्वाङ्गीण आयामबाट विश्लेषण गर्ने हो र त्यो न्यायपूर्ण र त्यो बेला सार्थक कुन बेला हुन्छ भने त्यसका सरोकार पक्षहरूलाई सार्थक सहभागी गराइयो, तिनीहरूका कुराहरूलाई, तिनीहरूको भोइस चोइस राइट हैन का कुराहरूलाई, उनीहरूका ग्रिभेन्सेसहरूलाई पनि विश्लेषण गरियो भने त्यो चाहिँ सही नीति बन्न जान्छ भन्न खोजेको है। र उनीहरूले रोजेको खोजेको अथवा अनुकूल नीति बन्न जान्छ र त्यो वास्तविक रूपमा त्यो हरेक आयामबाट प्राविधिक दृष्टिकोणले अन्य दृष्टिकोणले पनि हामी सर्वाङ्गीण त्यसतिर यी हरेक दृष्टिकोणले त विश्लेषण गर्नै पर्छ, त्यो त आफ्नो ठाउँमा छँदैछ र पूर्व विश्लेषण भनेको त्यो र चालु विश्लेषण अनगोइङ एनालाइसिस भन्न खोजेको अर्थ नीति कार्यान्वयनको चरणमा गरिने लेखाजोखा तथा मूल्याङ्कन नै नीतिको चालु मूल्याङ्कन विश्लेषण हो भनेर बुझ्नु पर्यो। त्यो विश्लेषण कार्यान्वयन गर्दाखेरि सबै सधैँ भने जस्तो सोचे जस्तो हुँदैन। त्यसैले कार्यान्वयनलाई सही दिशा लैजाने, सही दिशातर्फ उन्मुख गराउने, प्रभावकारी कार्यान्वयन गर्ने र त्यसलाई एउटा नतिजा उन्मुख तुल्याउने सन्दर्भमा हुने जे जति तात्कालिक निरीक्षणहरू छन्, परिवेक्षणहरू छन्, अनुगमन छ, त्यसलाई नै नीतिको चालु विश्लेषण भने हो। चालु विश्लेषणलाई नीति अनुगमन पनि भन्ने गरिन्छ लगाइदिनेहरू त्यो कार्यान्वयनकै चरणमा गरिने हो र त्यो तात्कालिक सुधारको प्रयोजनको लागि गरिने हो। तात्कालिक सुधार त्यहाँ भएका कमी कमजोरीहरू पहिचान गर्ने र तात्कालिक रूपमा सुधार गर्ने दृष्टिकोणबाट यो चालु विश्लेषण गरिन्छ हैन। भने पश्चात विश्लेषण पोस्ट एनालाइसिस भनेको हामीले नतिजा कार्यान्वयन पश्चात किन भनिएको भन्दा कार्यान्वयन पश्चात, नीति कार्यान्वयन पश्चात त्यसबाट के कस्ता नतिजाहरू आए, के कस्ताहरू असरहरू परे लामो समयमा र बहुआयामिक रूपमा, त्यहाँ दुईटै कुरा, एउटा आउटपुट र आउटकम दुईटैको एनालाइसिस हो। त्यसैले नीति प्रतिफल तथा नीतिका असरहरूको बारेमा गरिने लेखाजोखा तथा विश्लेषण चाहिँ यो पश्चात विश्लेषण हो र यो नीति कार्यान्वयन पश्चात भविष्यमा हैन अन्य नीतिहरू बनाउने एउटा पृष्ठपोषण मार्गदर्शनका लागि चाहिँ आगामी नीति, अब त्यो नीति त भइसक्यो हैन, आगामी अन्य नीतिहरूमा र त्यही नीतिमा पनि अरू तपाईँले थप सुधार गर्ने कुरा र आगामी नीति निर्माण गर्ने क्रममा यसले विशेष भूमिका वहन गर्दछ हैन, विशेष भूमिका वहन गर्छ। त्यसैले नीतिगत सुधारका लागि, नीतिगत सुदृढीकरणका लागि यो पश्चात विश्लेषण पनि उत्तिकै जरुरी छ हैन। यति कुरा हामीले यो विश्लेषणका कहिलेकाहीँ तपाईँले कुरा जान्नुभयो भने सक्यो। अब मैले तपाईँहरूलाई भन्ने विषय मोटामोटी सकेँ है र कसैको केही पार्टिकुलर अब यसमा अरू भनिरहने अरूतिर अब तपाईँलाई नीति कार्यान्वयनका कुरा अरू कुरा र यहाँ प्रसङ्गका कुराहरू के हो त्यसको प्रक्रिया हामी यसमा हाम्रो कोर्समा छैन र नभएका कोर्सतिर हामी त्यति धेरै प्रवेश गर्दैनौँ। अरू प्रसङ्गबाट ती विषयवस्तुहरू स्वतः जानिन्छन्, पछि अरू छ हैन, अरू आइहाल्छन्। त्यसैले अहिले हामीलाई दिएको सार्वजनिक नीति निर्माण प्रक्रिया र विश्लेषण, सार्वजनिक नीति विश्लेषण जो छ यति हो। कसैले केही चस्चा कुनै कुरा एकदम सटिक रूपमा छ भने तपाईँले सोध्नु, नत्र होइन भने फेरि मेरो यहाँ छुट्या थियो, यो गरेको थियो, मैले यो गरिनँ भन्ने पाटोको सुनवाई चाहिँ हुँदैन। तपाईँले सुनेर नबुझेको कुरा छ भने व्यक्त गर्नुहोस्। ल भन्नुहोस्। विश्लेषणका एप्रोच दृष्टिकोण भनेको कस्तो? पूर्व विश्लेषण चालु विश्लेषण हो कि? हजुर, नीति विश्लेषणमा एप्रोच भन्ने छ, दृष्टिकोण कस्तो? एउटै हो। नीति विश्लेषणको एप्रोच भनेको आयाम हो। त्यसले कुन दृष्टिकोणले हेर्ने, कुन चस्माले हेर्ने, कुन चक्षुले हेर्ने भनेको तपाईँ कसले विश्लेषण गर्दै हुनुहुन्छ, के दृष्टिकोणबाट सोध्दै हुनुहुन्छ भन्न खोजेको। एप्रोच भनेको दृष्टिकोण, उसको भाव, उसको विचार, उसको पक्षहरू भनेको। विश्लेषण गर्दा त्यो दृष्टिकोण के हो भन्दा जस्तै हामीले आयामहरू भन्यौँ नि है, राजनीतिक दृष्टिकोणबाट हेर्दाखेरि उसले के हेर्छ त, राजनीतिक रूपमा फाइदा भयो कि भएन भनेर उसले आफ्नो दृष्टिकोणबाट हेर्छ। सबैले आफ्नो अनुकूल आफ्नो दृष्टिकोण नै युज गर्ने, एप्रोच भनेको त्यही हो। त्यसैले विश्लेषण गर्दा एप्रोच त त्यही एप्रोचबाट विश्लेषण गर्दा जस्तै मैले बजेट आएको छ, तपाईँ कर्मचारीका हिसाबले तलब कति बढ्ला कुरा त्यहाँ हेरिरहेको छ। सर्वसाधारण जनताले अनि महँगी के होला अथवा हामीलाई
यो मूल्य बढाउला नबढाउला। अब हिजोदेखि अस्ति यो हप्तादेखि टाउको दुखिरहेको छ होइन। अब 200 रुपियाँ एकैचोटि लाएर 1 वर्ष अगाडि तपाईँलाई चाहिँ 100 रुपियाँ पेट्रोल भएको अहिले 180 रुपियाँ पुगिसक्यो होइन। तपाईँलाई सबैले अब कहीँ कतै तपाईँ पसलमा जानुहोस् अनि केही मूल्य के हो भने धुवा भाडा हेर्नुहोस् न पेट्रोल भनिरहेको हुन्छ तपाईँलाई सबै। म अस्तिमा हिजो मात्रै त्यहाँ कालीमाटी गएको थिएँ अनि तरकारी तथा फलफुल बजारमा, अनि यो त अति नै भयो त। अब होइन पेट्रोल त अहिले बढाएको छ नि, यो त पहिले ल्याएको हो नि तपाईँहरूले, अब के गर्नु, अहिले नि मौकाको फाइदा लिनु पर्यो। अब हेर्नुहोस् कसले त्यसको अनुगमन मूल्याङ्कन गर्ने, अब विवश छ। अनि भाडा त यति भन्दा हिजो तपाईँलाई 20,000 मा आउने अथवा 25,000 मा आउने ट्रक होइन, अहिले त 45,000 घटीमा आउँदैन। पेट्रोल डिजल यस्तो छ भनिदियो भने डिजल यसरी मूल्य बढेको छ, अब कसरी हुन्छ त भन्ने बित्तिकै त्यसको इम्प्याक्ट कसरी परिरहेको हुन्छ। अब यत्रो विश्लेषण के होला कस्तो आउला, अब सबैको चासो के छ अहिले यो अब कृषिमा भन्यो भने अब कृषकहरूले चाहिँ हामीलाई के कस्तो प्याकेज ल्याउने होला भन्ने थाहा छ होइन। कर्मचारीले आफ्नो दृष्टिकोणबाट तलब कति बढ्ला भनेको छ, अनि महँगी कसरी नियन्त्रण होला अथवा यो महँगीमा कसरी राहत देला भनेको छ। व्यवसायीहरूले कसरी करमा छुट पाइएला अथवा हाम्रा भन्सारका दर आयात निर्यातकर्ताले भन्सारका दरहरू कसरी परिवर्तन होला के होला भनेको छ। कोही चाहिँ उहाँ भन्सार बढ्छ यस्तोमा भनेर उहाँ मालवस्तुहरू उत्पादन गरेर थन्काउन सुरु गरेको छ होइन। भनेको अर्थ तपाईँलाई जस्तै अन्तशुल्क त बढिरहेको हुन्छ नि मदिराहरू यस्तो चुरोटहरूको भनेपछि, अनि स्वाट अगाडि अब त्यसलाई चाहिँ बढीभन्दा बढी उत्पादन गर्ने मूल्य बढी भयो भनेपछि आफूलाई लागत त कम पर्यो, अनि बढी नाफा लिनलाई अनि त्यसपछि बजारमा लैजाने। हेर्नुहोस् यस्ता विविध किसिमका दृष्टिकोणहरू हुन्छन्। त्यसैले दृष्टिकोण भनेको आफ्नो अनुकूल, आफ्नो धारणा, आफ्नो लागि भनेको सम्बन्धित पक्षको लागि कुन दृष्टिकोण हो त्यो हो। यही कुरालाई त्यहाँ यो त तपाईँलाई विश्लेषणका आयामहरू भनेकै विश्लेषणका दृष्टिकोणहरू हुन्, त्यही कुरा हो है। अरू सर अनि नि सार्वजनिक नीति विश्लेषण अनि सार्वजनिक नीति तर्जुमामा प्रशासनको भूमिका के पाउनुहुन्छ? प्रशासनको भूमिका बारे चर्चा गर्नुहोस् भन्नु नि के कसरी लेख्ने सर? त्यो त कसरी लेख्ने होइन, त्यो 1.2 जसरी लेख्ने हो। अब त्यसमा बोलिरहनै पर्ने। विश्लेषण गर्दाखेरि के हुन्छ, प्रशासनले के गर्छ भन्नुहोस् त, कार्यान्वयन नै उसले गरे हुन्छ। पहिला कार्यान्वयन नै उसले गर्ने, अनुभव सेयर गर्ने, अनुभव उसले आफ्नो अनुभव आदान प्रदान गर्छ, उसले आफूले कुराहरू राय सल्लाह सुझावहरू दिन्छ होइन। अनि आफ्ना समस्याहरूका बारेमा उसले उजागर गर्छ, सम्भाव्य पक्षहरूका बारेमा, सम्भाव्यताका बारेमा उसले विश्लेषण गर्ने क्रममा त बनाउने क्रममा हो भने त उसले विश्लेषण कसरी गरिदिने हो। हिजोको के थियो, आजको अवस्था के छ, अहिले परिवेशको विश्लेषण गर्ने, अन्य विश्लेषण गर्ने, त्यसका समस्याहरूको बारेमा, त्यसका अन्य पक्षहरूको पनि उसले त गुनासाहरू सुनेको हुन्छ, ती गुनासाहरू व्यक्त गर्ने केही विभिन्न आयामिक ढङ्गबाट उसले सहयोग गर्ने हो। त्यहाँ बाहेक अरू त सबैले आफ्नो आफ्नो तर्फबाट हो। उता एउटा अभिलेखालय हो होइन, उसले सूचना सङ्कलन गरेको हुन्छ, सूचना उपलब्ध गराएको हुन्छ, गुनासोहरू विभिन्न रूपमा टिपेको हुन्छ, त्यो बनाएको हुन्छ, आफ्नो अनुभव आदान प्रदान गरेको हुन्छ, आफ्ना राय सल्लाह सुझावहरू प्रदान गरेको हुन्छ होइन। अनि त्यसको वास्तविक प्राविधिक तथा विज्ञ कुराहरू उसलाई पो थाहा हुन्छ त, विज्ञ त प्रशासन हो, अनि उसले विज्ञताको बारेमा उसको त्यसको विशिष्टीकृत पक्षहरूको बारेमा जानकारी गराएको हुन्छ। त्यही कारणले विश्लेषणमा उसको भूमिका भनेको त्यही नै हो। हामीले अरू भूमिका त के हुन्छ ल। अरू ल अब अर्को टपिक्समा हामी प्रवेश गर्छौँ है। यहाँलाई यो सार्वजनिक सेवा बडापत्र भन्ने हामीले अस्ति पढेका छैनौँ, तपाईँलाई सबैले जानिरहेका पनि र पढिरहेको पनि। सार्वजनिक सेवा बडापत्र, पब्लिक सर्भिस चार्टर अर्को टपिक्स हाम्रो छ। अब यो सार्वजनिक सेवा बडापत्र भनेको नामले पनि क्लियर छ होइन। सार्वजनिक सेवा यहाँ 2-3टा एकदम ठेट कुरा बुझ्नु, अनि अरू कुरा चाहिँ आवश्यक पर्दैन। त्यो सार्वजनिक सेवा प्रवाहको एउटा आधार हो होइन, तथा मार्गदर्शनकै रूपमा सार्वजनिक सेवा बडापत्रलाई लिन्छौँ, एउटा पार्ट थियो। अर्को सेवा बडापत्र भनेको के हो भन्दा यो सार्वजनिक सेवामा सेवा प्रदायकको प्रतिबद्धता पत्र हो कि यो चाहिँ। सेवा प्रवाहको
सम्बन्धी सेवा प्रदायकको प्रतिबद्धता पत्र। मैले यसो यसो गर्छु भनेर उसले गर्यो नि, सेवा प्रवाहका लागि गरेको सेवा प्रदायक, सेवा दिनेले, सर्भिस प्रोभाइडरको प्रतिबद्धता पत्र, कमिटमेन्ट लेटर हो यो, हैन? यो रूपमा बुझ्छौँ भने अब सेवाग्राहीको अधिकार पत्र, सेवा प्रदायकको प्रतिबद्धता पत्र भन्यो भने सेवाग्राहीको एउटा अधिकार पत्रका रूपमा यसलाई लिन्छौँ। यो दुईटा प्रसङ्ग एउटा पाठमा बुझ्नु। एउटा त सार्वजनिक सेवा प्रवाहको मार्गदर्शन तथा आधारका रूपमा लियौँ एउटा, नम्बर 1। दोस्रो के रहेछ? सेवा प्रदायकको प्रतिबद्धता पत्र तथा सेवाग्राहीको अधिकार पत्रका रूपमा लियौँ। यथार्थमा अब यो के हो त भन्दा सार्वजनिक सेवा प्रवाह सम्बन्धी, सार्वजनिक सेवा प्रवाह सम्बन्धी जानकारी पत्र एवं सूचित पत्र, सार्वजनिक सेवा प्रवाहको सम्बन्धी जानकारी पत्र एवं सूचित पत्रका रूपमा यसलाई लिन्छ। कहीँ कतै सूचित आदेश या वा भन्नुहुन्छ नि, त्यो चाहिँ सूचित पत्र हो, हैन? त्यो अर्थमा लिन्छ। सार्वजनिक सेवा ग्राही, सार्वजनिक सेवा बडापत्र, सार्वजनिक सेवा बडापत्रलाई विभिन्न नामले चिन्छ। अब त्यो अर्को यति अर्थ जानेपछि तपाईँले भन्नु सक्नुहुन्छ, ए यो चाहिँ अर्थ बुझेपछि अनि यसलाई विभिन्न नामले चिनिन्छ भन्नुहोस्। नागरिक बडापत्र, अब त्यहाँ सार्वजनिक सेवा बडापत्र भनेपछि सेवाग्राही बडापत्र, हैन? अनि सेवा प्रवाह सूचित पत्र आदि विभिन्न नामले यसलाई चिन्छौँ भनेर, चिनिन्छ भनेर पनि भन्न सक्नुहुन्छ। अब यो सार्वजनिक सेवा व्यवस्थापनको प्रभावकारिता भनेको यो अवधारणा कहाँबाट आयो? सार्वजनिक सेवा बडापत्र एउटा नवीन अवधारणा। यो अवधारणा कहाँबाट आयो भन्दा तपाईँलाई हामीले 11 लहर त भन्छौँ। 11 लहरसँगै विशेषतः तपाईँलाई सार्वजनिक सेवा बडापत्र, एनपिएम तथा एनपिएस अब त पढिसक्नुभयो। त्यसैले एनपिएम अवधारणा तथा एनपिएस अवधारणासँगै यसलाई अगाडि बढाइएको। एनपिएम अवधारणा, नवीन सार्वजनिक व्यवस्थापनको अवधारणासँगै 1980 को अब दशकको अन्तिममा हो विशेषतः तपाईँलाई एनपिएम तथा एनपिएस दुवै ठाउँमा जोड दिनुहोस्। यसमा चाहिँ नवीन किन सेवाग्राहीको अधिकार पत्र हो भनेपछि त्यो त सेवासँग भयो हुनाले एनपिएम तथा एनपिएस अवधारणासँगै सन् 1990 को दशक भन्नुहोस् न, 90 को दशकको सुरुवातमै यो अवधारणा विश्वमा अगाडि बढाइएको र यो नागरिक यो सेवाग्राही बडापत्र अथवा सार्वजनिक सेवा बडापत्रको अवधारणा ल्याउने जनकी के भन्छ जननी मुलुक चाहिँ बेलायत र यसको यो जनकको रूपमा बेलायतका प्रधानमन्त्री जोन मेजरलाई मानिन्छ, हैन? तपाईँलाई यो सार्वजनिक सेवा बडापत्र अथवा नागरिक बडापत्र हामीले विभिन्न नामले त भन्यौँ, सिटिजन चार्टर, पब्लिक सर्भिस चार्टर, अनि पब्लिक सर्भिस रिसिभर्स, हैन? तपाईँलाई म्याग्ना कार्टा आदि यसका विभिन्न किसिमले अथवा उसको चार्टर विविध हिसाबले यसका नाम त भन्यौँ, ठिक छ। यो अवधारणा कहाँबाट आयो त, कहिलेदेखि भयो त? सन् 1989 मा हो। 90 को दशकको सुरुमै भन्न खोजेको त सुरुवातदेखि नै यसलाई अगाडि बढाइयो एनपिएम तथा एनपिएस अवधारणादेखि। अनि बेलायतबाट सुरु भयो र जोन मेजरलाई यसको जनकको रूपमा यो पद्धतिका, यो प्रणालीका जनकको रूपमा लिइन्छ भनेर भन्नु। र त्यसपछि अब सेवा प्रभावकारिताको एउटा महत्त्वपूर्ण, एउटा जनकेन्द्रित, जनमैत्री, जनउत्तरदायी, केन्द्रित भन्नु सबै, हैन? जनमैत्री, जनकेन्द्रित, जनउत्तरदायी सार्वजनिक सेवा प्रवाहको एउटा सशक्त माध्यमका रूपमा, आधारका रूपमा यसलाई अवलम्बन अन्य मुलुकहरूले पनि गर्दै आए अनि यसलाई अवलम्बन गरिन्छ र हाल अब विभिन्न मुलुकहरूमा सार्वजनिक सेवा बडापत्रलाई अवलम्बन गरिएको पाइन्छ। यसरी तपाईँले भन्ने हो, यही कुरा जान्यो। र अब त्यसो हो भने नेपालमा यो सेवाग्राही बडापत्र लागू गर्नुपर्छ भनेर नेपालमा यो प्रजातन्त्रको यो बहुदलीय व्यवस्थाको पुनर्स्थापन पछि विशेषतः 2047 पछि मात्रै, 46 को पछि मात्रै भएको र विशेषतः यो अवधारणा कहाँबाट आयो भने पहिलो पटक नेपालमा औपचारिक रूपमा सार्वजनिक सेवा बडापत्र अर्थात्
नागरिक बडापत्रको अवधारणालाई यो नागरिक बडापत्र लागू गर्नुपर्छ भन्ने अवधारणा प्रशासन सुधार आयोग 2048 हैन तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाज्यूको अध्यक्षतामा गठित जुन प्रशासन सुधार आयोग 2048 थियो त्यो 2048 को ले नै सार्वजनिक सेवा प्रवाहको प्रभावकारिताका लागि यो नागरिक बडापत्र अर्थात् सार्वजनिक सेवा बडापत्र लागू गरिनुपर्छ भनेर सिफारिस गरियो। त्यसैले सिफारिस गर्यो अनि त्यसलाई अब यो सिफारिस त भयो त्यसलाई अब विविध हिसाबले अब लागू गर्नका लागि केही कुराहरू अगाडि बढाइयो। मूलत अब अगाडि बढाउँदाखेरि सेवाग्राही बडापत्रलाई अलिकति केही न केही रूपमा यो 56 तिर 2056 मा निमुखालाई न्याय विपन्नलाई आय नामक एउटा निर्देशिका जारी गरियो। त्यसमा केही कुरा शीर्षक त्यस्तो आयो तर सिटिजन चार्टरका हुनुपर्ने केही चरित्रहरू त्यसमा राखियो। अब यो कुनै कानुन थिएन, बाध्यकारी थिएन, अब सरकारको निर्णय हो तर त्यसलाई कुनै दण्ड सजाय के भन्ने प्रावधान चाहिँ थिएन। त्यसैले त्यो नामक निर्देशिका जारी गरियो। निमुखालाई न्याय विपन्नलाई आय इन्भर्टेड कमै तपाईले राखेर भन्न सक्नुहुन्छ। त्यो निर्देशिकाबाट केही संकेत गरियो त्यसलाई अगाडि बढाइयो र मूलत अब तपाईलाई त्यो अवधारणा त 48 मा आयो भन्दिनुस्। यो बीचमा 56 को याद गर्नु भएन भने पनि केही चिन्ता हुँदैन। यसलाई कानुनी व्यवस्थामा कानुनी व्याकरण अथवा कानुनी रूपमा यसलाई प्रत्याभूत केमा गरियो भन्दा सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र नियमावली 2065 द्वारा यसलाई कानुनी प्रत्याभूत गरियो। कानुनी रूपमा यसको प्रत्याभूतिकरण गरियो कि नागरिक बडापत्र भनिएको छ। सार्वजनिक सेवा बडापत्रलाई हामीले नाम त विभिन्न नाम हुने भए हुनाले केही भएन। यसलाई तपाईँलाई सेवाग्राही बडापत्रै भने केही बिग्रदैन को कानुनी प्रत्याभूतिकरण कारण यसको मूल कानुन यसको आधारभूत कानुन प्रत्याभूत गरिएको कानुन भनेको कानुनी रूपमा प्रत्याभूत गरिएको त्यो ऐनमा नै हो। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र नियमावली 2065 मा कानुनी रूपमा प्रत्याभूत गरिएको छ भनेर हेर्ने। अहिले चाहिँ यो सार्वजनिक सेवा बडापत्रलाई सार्वजनिक सेवा प्रवाहको व्यवस्थापन सार्वजनिक सेवा प्रवाह व्यवस्थापनको एउटा अभिन्न अङ्गको रूपमा यसलाई स्वीकार गरिएको छ, व्यवस्था गरिएको छ। र पछि हामी यो कार्यालयको निरीक्षण भन्नुहोस् अथवा व्यवस्थापन परीक्षणको एउटा मूलभूत विषय यसलाई पनि बनाइएको छ। यो व्यवस्थापन परीक्षणको एउटा विषय पनि हो। सेवाग्राही बडापत्र राखेको छ वा छैन, के छ त्यसको अपडेट छ छैन, त्यसको परिपालनाको अवस्था के छ भनेर कार्यालय यो व्यवस्थापन परीक्षण भन्छ कि कार्यालयहरूको निरीक्षण तथा व्यवस्थापन परीक्षणका सन्दर्भमा यो एउटा विषय बन्ने गरेको छ। त्यो कुरालाई प्राथमिकता दिएको छ। यति कुरा भन्नुभयो भने यो सेवाग्राही बडापत्रको बारेमा पुग्छ। यति हो यसले। अब सेवाग्राही बडापत्रमा हुनुपर्ने कुरा के त, यसमा के हुन्छन् त? प्रत्येक कार्यालयले सार्वजनिक सेवा बडापत्र जारी गर्नुपर्छ। समयोचित तपाईलाई त्यसका सम्पूर्ण त्यहाँ सेवा के हुनुपर्छ, के विवरणहरू हुनुपर्छ त्यो कुरा हामी आइसकेपछि अनि तपाईले थाहा पाइहाल्नुहुन्छ कि के हो त। अब अहिले के हो अभिन्न अङ्गको रूपमा रहेको छ। अनिवार्य रूपमा सार्वजनिक सेवा बडापत्र जारी गर्नुपर्छ, त्यसमा समयोचित रूपमा सुधार पनि गरिनुपर्छ अनि त्यसको पूर्ण परिपालनमा जोड दिनुपर्छ। यही भनेको र त्यही परिपालन गर्ने जोड दिने कुरामा कार्यालय निरीक्षण तथा व्यवस्थापन परीक्षण गर्दाखेरि एउटा सूचकको रूपमा यसलाई हेर्ने गरिएको छ। यो नै हो हैन। अब त्यसको पालनाको अवस्था के छ छैन अथवा यसको अद्यावधि गर्ने कुरा छ वा छैन, सेवाग्राहीहरूले यो कतिको त्यहाँ सेवा प्रदायकलाई पनि थाहा छ कि छैन अथवा तिनको सक्षमता अभिवृद्धि गरिया छैन, सबैलाई जानकारी गरिएको छ वा छैन, अनि सेवाग्राहीहरूले त्यसमा चासो दिन्छन् वा दिँदैनन्, त्यहाँ भनिएका कुराहरू कबुल गरिएका कुराहरू व्यवहार अनुपात हुन्छन् वा हुँदैनन्, त्यो पाटो त्यसका विश्लेषणका कुराहरू आफ्नो ठाउँमा छन्। तर
अब हामीले के व्यवस्था गर्यौँ, हामीलाई चाहिएको त सेवाग्राही वेळापत्र भने के, यसको अवधारणा कसरी आएछ भन्ने कुरा जान्यौँ। अब सार्वजनिक सेवा वेळापत्रमा हुनुपर्ने कुराहरू के छन् त, के कुरा हुनुपर्छ भने तपाईँलाई त्यहाँ अब विविध हिसाबले लेख्न सक्नुहुन्छ। सम्झनाका लागि तपाईँलाई यो 6 C's 6वटा सीलाई याद गर्नु, मैले त्योबाट तपाईँलाई अलिक सजिलो होला। लेख्न त सिधै लेखे हुन्छ। पहिला सी भनेको एउटा कन्टेन्ट, सेवा के हो त, सेवाको प्रकृति भनेको सार्वजनिक सेवाको प्रकृति, त्यहाँ कन्टेन्ट भनेको त्यसको विषयवस्तु के हो, त्यो विषय के त, सेवाको नाम के हो, सेवाको प्रकार के हो, सेवाको प्रकार तथा प्रकृति के हो, एउटा पार्ट कन्टेन्टबाट बुझ्नु। अर्को सी भनेको कस्ट, सेवाको लागत कति हो, निशुल्क वा सशुल्क अवस्था के हो, सेवामा त्यो सशुल्क सेवा हो वा निशुल्क सेवा हो, त्यो उल्लेख गर्नुपर्छ। लागत लाग्ने वा नलाग्ने, कुनै लागत तिर्नुपर्ने वा शुल्क तिर्नुपर्ने वा नतिर्नुपर्ने के हो, र तिर्नुपर्ने भयो भने के कति शुल्क लाग्ने, त्यो कुरा हुनुपर्छ। सेवाको शुल्क भन्न खोजेको, निशुल्क सेवा निशुल्क वा सशुल्क सेवाको अवस्था, र यदि शुल्क लाग्ने भएमा के कति शुल्क लाग्ने, त्यसैले सेवाको शुल्क, सेवा निशुल्क भएमा सो कुरा, र शुल्क लाग्ने भएमा सशुल्क भएमा शुल्क, होइन, के कति शुल्क हो, शुल्कको कुरा उल्लेख गर्नु पर्यो, कस्ट। र अर्को चाहिँ तपाईँलाई सेवा को कभरेज, त्यहाँ कभरेज भनौँ, त्यहाँ कभरेजभित्र सेवा लिनका लागि त्यो कभरेज भनेको त्यसको दायराका हिसाबले सेवाका लागि त्यसका लागि कुर्नुपर्ने समय के हो, कति समय लाग्ने समय के कति, नम्बर 1। अर्को त्यसका लागि आवश्यक प्रमाण कागजातहरू के हुन्, त्यो प्रमाण कागजात र त्यसका प्रक्रिया के हुन्। त्यसैले 3टा कुरा चाहिँ कभरेजमा, एउटा प्रक्रिया, अर्को प्रमाण कागजात, अर्को समय। त्यसैले सेवा लिनका लागि त्यहाँ लाग्ने समय के हो, अनि पुर्याउनु पर्ने प्रक्रियाहरू के हो, संलग्न गर्नुपर्ने कागजातहरू प्रमाण कागजातहरू के हो, यो कुरा हो। यी 3टा कुरालाई कभरेज भनियो, तपाईँलाई सम्झन सजिलो होस् भनेर। कन्टेन्ट भनेपछि सेवाको प्रकार चाहिँ, कस्ट भनेको निशुल्क सशुल्क हो, यदि सशुल्क हो भने लागत कति हो भन्नुभयो। कभरेज भन्ने दिमागमा आउने बित्तिकै तपाईँलाई त्यस सम्बन्धी पुरा गर्नुपर्ने प्रक्रियाहरू के हुन्, लाग्ने समय के हो, र कति कुर्नुपर्ने समय के हो, अनि त्यसपछि पुर्याउनु पर्ने अथवा संलग्न हुनुपर्ने प्रमाण कागजातहरू, चाहिने कागजात के हुन्, त्यो कुरा त्यहाँ उल्लेख गरिएको। अब त्यसपछि कभरेज पछि भाइ बहिनीहरू अर्को सी भनेको कन्ट्याक्ट पोइन्ट, कन्ट्याक्ट पोइन्ट। त्यहाँ के हो भने त्यो सेवा प्रवाह गर्ने त्यसमा जिम्मेवार पदाधिकारी कहाँ हो त, सम्पर्क बिन्दु भन्न खोजेको अर्थ सेवा प्रदान गर्ने स्थान के त, स्थान के हो, त्यो स्थानमा अनि जिम्मेवार पदाधिकारी को हो, त्यसले कन्ट्याक्ट पोइन्टले त्यहाँ कहाँ छ त, त्यसको लोकेसन खोज्यो नि त। सेवा प्रवाह गर्ने स्थान कहाँ छ, त्यसको अवस्थिति कहाँ छ, जिम्मेवार निकाय जिम्मेवार पदाधिकारी को हो, यो कुरालाई कन्ट्याक्ट पोइन्ट भनेको। कन्ट्याक्ट पोइन्ट भनेको जिम्मेवार पदाधिकारी, अनि त्यसपछि त्यो पदाधिकारीको अवस्थिति कहाँ हो, कुन शाखा प्रशाखा भनेको के सेवा प्रवाह गर्ने जुन निकायको शाखा प्रशाखा, त्यसको स्थान, अनि सेवा प्रवाह गर्न जिम्मेवार अधिकारी, यी कुरा तोकिएको हुनुपर्छ। त्यहाँ चाहिँ के हो त, फलानालाई सम्पर्क गर्नुहोस्, फलानाको जिम्मा छ भने जस्तो त्यो कुरा। र अब अर्को त्यसपछि अर्को सी भनेको कम्प्लेन, COMPLAINT, कम्प्लेन्ट मेकानिजम त्यो छ भनेको त्यहाँ गुनासो सुन्ने, गुनासो व्यवस्था सम्बन्धमा गुनासो सुन्ने अधिकारी के र त्यसको प्रक्रियाहरू के हो, त्यो मेकानिजम भनेको गुनासो सुन्ने अधिकारी को छ, अनि त्यो गुनासो सुन्ने सम्बन्धमा गुनासो सम्बन्धी प्रक्रियाहरू के हुन्। र अर्को चाहिँ त्यो गुनासो उपर पनि त गुनासो हुन सक्छ, गुनासो उपर पनि तपाईलाई त्यस उपर हैन, त्यो प्राथमिक गुनासो सुनवाई अधिकारी उपरको फेरि त्यस उपरको पनि पुनरावेदन, गुनासो उपरको पनि पुनरावेदन हुन्छ नि, गुनासो सुनवाई उपरको पुनरावेदन, ती कुराहरूलाई हामी यहाँ कम्प्लेन मेकानिजम भन्यौँ, त्यो कुरा त्यहाँ उल्लेख हुन्छ। र त्यसपछि अर्को यति भइसकेपछि अर्को सी भनेको कम्पेन्सेसन। यदि तपाईलाई त्यो गुनासो भइसकेपछि त्यसमा भुल सुधारका कुराहरू के छन्, कुनै भुल सुधार गर्न सकिने, सुधार गर्न सकिने कुराहरू छन् भने भुल सुधारका कुराहरू अथवा क्षतिपूर्तिका कुराहरू, यसलाई हामी कम्पेन्सेसन भन्ने बित्तिकै
यदि अब गुनासो भयो, अब त्यसको उपचार भयो, भइसकेपछि त्यसमा एउटा निर्णय त हुन्छ नि के कति क्षतिपूर्ति तिर्नुपर्ने, अथवा भएको कुराहरूलाई भुल सुधार गर्नुपर्ने के छ, सुधार गरिदिने छ नि। तपाईँले कहिलेकाहीँ मेरो यो भएछ भन्नुभयो भने फेरि हुन्छ नि म साटिदिन्छु भन्छ, भनेको भुल सुधार गर्ने कुरा र त्यसबाट सिकेर त्यो एउटा फिडब्याक हो, त्यसको माध्यमबाट एउटा सबक सिकेर प्रणालीगतै सुधारको कुरा पनि हुनसक्छ र प्रणालीगत सुधार। तर त्यहाँ हामीले चाहिँ प्रणालीगत सुधार त दीर्घकालीन रूपमा त्यहाँ हुँदैन नागरिक बडापत्रमा, तर त्यहाँनिर भुल सुधारका कुरा र क्षतिपूर्तिका कुराहरू नागरिक बडापत्रमा हुन्छ। यिनै कुरा हो। यति के कुरा लेख्ने के कुरा नलेख्ने भन्दा हार्ड एन्ड फास्ट तपाईँले सुशासन ऐन नियममा भएका कुरा पनि यही हो, सम्झन सजिलो युनिभर्सल्ली यिनै कुरा हुन्। त्यसैले 6C लाई आधार बनाउनु हो भने त्यसको कन्टेन्ट के हो, त्यसको कभरेज के हो, त्यसको कस्ट के हो र त्यसको कम्प्लेनका कुरा कन्ट्याक्ट पोइन्ट के हो र कम्प्लेन के हो र त्यसपछि कम्प्लेन पछि कम्पेन्सेसनको अवस्था के हो, यदि कम्पेन्सेसनमा करेक्सन पनि त्यही नै आइहाल्यो होइन, यो कुरालाई हामीले भन्छौँ। ल यति भइसकेपछि भाइ बहिनीहरू हाम्रो समग्र रूपमा सेवा बडापत्रको पाठ पनि यति नै हो है, यही हो हामीले जान्ने। एउटा प्रश्न नोट गरिरहनु है, सार्वजनिक नीति, सार्वजनिक नीतिको परिचय दिँदै नीति निर्माण प्रक्रियाहरूको बारेमा चर्चा गर्नुहोस्। नीति निर्माण प्रक्रियाहरूको बारेमा चर्चा गर्नुहोस्। प्रक्रियाको बारेमा भन्दै हुन्छ, अरू पनि चाहिँदैन, प्रक्रियाको बारेमा चर्चा गर्नुहोस्। 5+5 है। ल यही कुरा गरौँ अनि फुर्सद भएको भए विद्युतीय शासन सहित हेर्थ्यौँ अनि त्यसपछि अर्को सन्दर्भमा आउँथ्यौँ र मोटामोटी यसैमा सीमित रहन्छौँ। आज के बार हो भाइ बहिनीहरू? आज शुक्रबार हो कि बिहिबार हो? त शुक्रबार हो है। ल अब हामी पर्सि जुट्नेछौँ र पर्सि ल है। र एउटा पर्सि मैले अग्रगामी प्रश्न नि दिन्छु यो पटक। अर्को एउटा प्रश्न टिप्नुहोस्। विद्युतीय शासनको अवधारणा उल्लेख गर्दै नेपालमा यस सम्बन्धी विद्यमान व्यवस्था के कस्तो रहेको छ? नेपालमा यस सम्बन्धी विद्यमान व्यवस्था के कस्तो रहेको छ उल्लेख गर्नुहोस्। 4+6 है। यो एउटा अग्रगामी यो विधा भए हुनाले एउटा चाहिँ प्रतिगामी है। यो दुईटै प्रश्नमा